काठमाडौँ सहर, झिलिमिली बत्ती, सानो सानो गल्लीमा रहेको पान पसल। धनी गरिब जोसुकै होस्, बाटो एउटै थियो सबको लागि। बिहानी घाम सहित सबैजना व्यस्त थिए, कोही अफिसको लागि, कोही पसलको लागि, कोही ठेलागाडा, कोही बोतल टिप्नको लागि, कोही गाडीमा, कोही कारमा, कोही मोटरसाइकलमा त कोही साइकलमा, र धेरै जसो पैदलमा। म पनि पैदलमा थिएँ। गाउँबाट सहर झर्ने सबको पहिलो नजरमा रहेको त्रिचन्द्र कलेज, यहाँ पढाइभन्दा राजनीति बढी। मेरो काठमाडौँ पहिलो पटक थियो। डोल्पाबाट यहाँ आइपुग्दा सबै रङ्गीन लाग्यो। ठुल्ठुला बिल्डिङ, घण्टाघर, बेमौसमी फुल, रानी पोखरी, सिंहदरबार, ठुला ठुला अपार्टमेन्ट र रत्न पार्क पछाडि रहेको पाँच तल्ले घरको भुइँतलामा सानो झ्याल, दिउँसै बत्ती बाल्नु पर्ने हो, त्यही थियो मेरो सपनाको महल, मेरो डेरा, मेरो कोठा। खुट्टे खाट गाउँबाट ल्याएको सुकुल, सहरमा किनेको ग्यास थियो, र अर्को कुनामा किताबको टेबल, भित्तामाथि आमा बुबाको फोटो। कलेजको पहिलो दिन तोरीको तेल लगाएर कपाल छड्के बनाएर कोरे, तीन भित्ता लामो टुपी गुटुमुटु बनाएर ढाका टोपीले छोपे, इष्टकोटको माथिल्लो टाक लगाउँदै ऐनामा हेरे, गोल्ड स्टार जुत्ता लगाएर त्यही बुबाको ब्याग भिरेर कोठाको ढोका लगाउँदै थिए। प्यासेज नै हररर बास्ना आएको थियो। कस्तो अचम्म लाग्यो, सहरमा पनि चमेलीको फुल, बास्नामा लट्ठ भएको म अर्कै चाबी हालेर घुमाइरहेको रहेछु। हतारो गर्दै एक किशोरी म नजिकैको कोठा खोल्न लागिन्। चमेलीको फुल होइन रहेछ, यो त कुनै अत्तर रहेछ। हाफ प्यान्ट, त्यही पनि च्यातिएको, कम्मर मुनि 10% लुगा थियो। बक्षस्थल प्रष्ट देखिने गरी लगाएको सेतो टी सर्टबाट नाइटोको खोबिल्टोमा रहेको कालो कोठी प्रष्ट देखिन्थ्यो। अनुहार रङ्गाउन हजारौँ जडीबुटी लगाएको जस्तो देखिन्थ्यो। बुबाले पशुपतिमा कली बढेको चर्चा गर्नुहुन्थ्यो। यही रहेछ कलियुग, समय मिलाएर पशुपतिनाथको कलीको दर्शन अवश्य गर्नेछु। बुबाले भनेको जस्तै मान्छेहरू अर्धनग्न थिए। राम राम, जय जय भगवान्, रक्षा गर्नुहोस् कृष्णजी, म शुद्ध साहकारी कृष्ण भक्त प्रणामी। केटी खुबै हतारो गर्दै लम्किन लागे, म भने उसको पछि पछि भएँ। अर्को गल्ली आउन नपाई दो बाटोमा नै केटा बाइक लिएर बसेको रहेछ, देख्ना साथ अङ्गालोमा बेर्यो, केटी पनि बाइक पछाडि बसी। कलेजको गेटमा पुगेर भित्र छिर्दै थिएँ, सबैजनाको नजर मैतिर थियो। जङ्गबहादुरको पालाको पिल्लर देख्दा कुनै डरलाग्दो ठाउँमा पुगेको महसुस भयो। एउटा केटा मै नजिक थियो। नमस्कार दाई, यहाँ बिएससीको क्लास कता होला? हेर्दै हाउडे थियो, तर कुरा राम्रै गर्ने रहेछ। कहाँ दाई भनेको बाजे, हामी त अब साथी हो नि, म पनि बिएससी हो, पहिला राम्री राम्री मोरी त हेरौँ अनि जाउँला क्लास। यसो भन्दै ती दाई जिस्किन थाले। होइन होइन, क्लासमै जाऊँ न। मैले दाईलाई क्लास कता हो फेरि सोधेँ। ल ठिक छ, इष्टकोट त बबाले रहेछ, कति हाल्यो हो साथी? ठट्टा गर्न थाले तिनी। 2000 गयो नि, मैले पनि लागेको दाम भनिदिए। अनि संस्कृत भाषा पढ्नुपर्ने, किन नि बिएससी? सायद मलाई देखेर होला उहाँले यो प्रश्न गर्नुभएको। संस्कृत भाषा आउँछ मलाई, मैले पनि आफूलाई आउने कला उहाँलाई भने। बाजेको नाम चाहिँ के हो नि? म रेवराज कुमार उपाध्याय। अनि हजुर नि? मैले आफ्नो नाम भने र उहाँको पनि सोधेँ। म चाहिँ विक्रम शाही। ऊ हेर हेर, मैयाहरू गिद्धेहरूसँग टाँसिएका। ऊ जिब्रो पड्काउँदै भन्दै थियो। मेरो नजर त्यही केटीको होलमा गयो। बिहान एकजनाको बाइकमा भएकी केटी अहिले अर्कैसँग, ऊ पनि बिएससी पढ्ने रहेछे। म दोस्रो बेन्चमा बसेँ, त्यो केटीहरू तेस्रोमा। केटीहरू गुनगुन गर्दै थिए, हाँस्दै थिए, मात्तिँदै थिए। बेलुका कुन चाहिँ केटासँग घन्टौँ कुरा भयो भन्दै कोलाहल मचाए। विक्रम पछाडि हेर्दै, मेरो नाम चाहिँ विक्रम, अनि हजुरहरूको नि? भन्दै हातसम्म दियो। के को हजुर भनिरहेको, एउटै क्लासमा भएपछि? म प्रिया, भन्दै मुस्कुराउँदै हात दियो उसले। अनि म चाहिँ सुमिना।
ए अनि म चाहिँ पूजा। अन्तिम केटी अर्थात् त्यही हाफ प्यान्टवाली। फोन नम्बर साटासाट गरेपछि केटीको झुन्ड मतिर फर्के। तिम्रो नाम चाहिँ के हो? नमस्कार, मेरो नाम रेवराज कुमार उपाध्याय। कस्तो छोटो नाम, भन्दै मुखामुख गर्न लागे र मुस्कुराए। नाम बुबाले छुट्याउनु भएको, वास्तविक नाम रेवराज हरिहर कुमार उपाध्याय शर्मा हो। केटीहरू पेट मिची मिची हाँस्न लागे। त्यतिकैमा पूजाको मोबाइल बज्यो। हेलो, कति फोन गरेको, म भ्याउँदिनँ क्या? होइन होइन, मेरो रुममा त हुन्न, घरपट्टि कडा छ, बरु मै आउँछु, त्योभन्दा कममा त हुन्न, त्यहीँ ठमेल नै ठिक छ। उसले फोन राख्ने बित्तिकै सुमिना कराई, कसले गरेको फोन? साला त्यही केटाहरू त हो नि, सधैँको एउटै कुरा, पढ्नै पर्यो, खानै पर्यो, काम नगरी सुख छैन, भन्दै कपाल मिलाउन लाग्यो। फोन आयो फेरि। हेलो, कहाँ यति बिहानै हुन्छ, म कलेजमा छु। हुन्न भनेपछि बुझ्नुहोस् न। ल ल, त्यहीँ कफी सपमा आउनुहोस्। फोन राख्ने बित्तिकै त्यही डन्डे पुलिस, भन्दै प्रियाले हेरी र निस्की भाइ भनेर सबैलाई। ए, यो मेरो किताब चाहिँ रेवराज तिमी लगिदेऊ न ल, हामी एउटै घरमा बस्छौँ नि त। उसले यति भन्दा मैले हाँस पानी दिएँ। कलेजको पहिलो दिन त्यति राम्रो भएन। मेरो गाउँलेपनको खिल्ली उडाइयो। धेरै फरक रहेछ गाउँ र सहरमा। विक्रमले मेरो फेसबुक अकाउन्ट बनाइदियो। यसको मतलब मलाई फेसबुकको बारेमा थाहा नभएको भने होइन, विक्रमले त्यही बिहान कुराकानी भएका नक्कलीहरूलाई एड पनि गरिदियो। बेलुकी रातको 8:45 कसैले ढोका ढकढकायो। गाउँमा हुँदो हो त चोरको खुबै डर हुन्थ्यो, त्यही भएर खोल्न मन लागेन। रेवराज, तिमी निदाइसक्या हो कि के हो? म पूजा, आवाज आयो। हजुर, छैन, भन्दै ढोका खोलिदिएँ। खाना खायो, पूजाले सोधी। छैन, हजुरले खानुभयो, मैले सोधेँ। के का हजुर नि, हामी त साथी हो नि, तिमी भन, ऊ अलिकति चिडिँदै भन्दै थिए। हस्, उसले फेरि भने, खाना बनाउन आउँछ तिमीलाई। उसको प्रश्न पनि कस्तो मजाले, सानैदेखि बनाउँथे, जवाफ दिएँ मैले। ए ल ल, म किताब लिन आएको, खै देऊ त मेरो किताब, मैले पुनः सोधेँ। पूजा, खाना खायौ त, आँखी माउ माथितिर फरफराउँदै भन्न लागि। छैन नि, किन, पकाएर खुवाउने हो, मैले बनाएको छु, मिलेर खाउँला नि, हुन्न र? मेरो जवाफ सुनेर ऊ हाँस्दै भन्न थाली, यो गाउँ होइन नि लाटा, आफ्नो घर जस्तै सोच्नलाई, फेरि सधैँ पकाएर खुवाउनु पर्ला नि। मैले नरम हुँदै भने, भइहाल्छ नि, पितृ मनले सोचे, नक्कली केटी हो, कतै सधैँ पकाउन पो लाउने हो कि। ऊ भन्दै थिए, जिस्के के हुँ, मैले बाहिरबाट खाएर आएँ, तिमीसँग अरू कुनै दिन खाउँला नि। ल भाइ, म सुत्न गएँ, गाह्रो भएको छ, गुड नाइट, उसले यदि भने। मैले फेरि हल्मलाएँ। तिमी कुन अफिसमा काम गर्ने हो? अफिस होइन, होटेल हो, बुद्ध लज एन्ड रेस्टुरेन्ट बार ठमेलमा। ए, त्यसो भए खाना मिठो पकाउँछौ, सोधेँ मैले। ए मूर्ख, होटेलमा खाना पकाउने मात्र काम हुन्न नि, धेरै प्रकारको कामहरू हुन्छन्। ल म गएँ, ढोका लक गर, यति भन्दै ऊ कोठाबाट बाहिरे। मैले ढोका बन्द गरेँ। ढोका बन्द गरेपछि म सोच्न लागेँ, होटलमा अरू के काम हुन्छ? खाना पकाउने, टेबल पुस्ने, खाना दिने, भाँडा माझ्ने। खाना पकाउने नभएपछि टेबल पुस्न त्यस्तो राम्रो लुगा लगाउनु पर्दैन होला, हात हेर्दा भाँडा माझेको जस्तो पनि देखिँदैन थियो। ए साँच्ची, लज एन्ड बार पो भने के हो क्या र उसले? फिल्ममा जस्तै रक्सी दिने केटी त होइन कि, हाउसकिपिङ हो, सोच्दै थिएँ। ढोका नक भयो। को हो, सोधेँ मैले। म पूजा, भित्र आऊ न, भनेर चुकुल खोलिदिएँ। उसले मुस्कुराउँदै भने, भोलि कलेजसँगै जाने है?
मैले उसको बारेमा यत्रो सोचुन्जेल उसले पनि मेरो बारेमा सोची कि के हो। मैले भने, हस् हुन्छ, तर यति भन्नको लागि त भोलि बिहानै भनेको भए हुन्थ्यो नि। उसले मुस्कुराउँदै भन्न लागि, तिमीलाई निन्द्रा नलागोस् भनेर नि यति भनेपछि रातभरि तिमी मेरै बारेमा सोच्छौ कि भनेर। यसो भन्दै आँखा सन्काई, सुन न पूजा, म उसको पेसाको बारेमा सोध्न लागेको मात्र के थिएँ, ऊ आफै बोल्न लागे। तिमीले के सोध्न लागेको मैले बुझिसकेँ। म होटलमा कस्टमरको बडी मसाज गर्ने काम गर्छु। आँखा माथितिर पार्दै भने उसले। म तिन छक्क खाएँ। कति ज्योतिष त होइन यो केटी, तर होटेलमा ज्योतिष किन राख्लान् र? बाजेलाई गाह्रो भयो भने भन्दा हुन्छ है, मसाज गरिदिउँला। उसको कुरा सुनेर म झसङ्ग भएँ। हजुर, मैले आफ्नो आवाज कमाउँदै भनेछु। देवराज हरिहर प्रसाद उपाध्याय शर्मा नाम कन्टै छ, डराउनु पर्दैन, आमाले तोरीको तेलले मसाज गरिदिनु भएको जस्तै हो। हजुर पर्दैन, अनुहार रातो भयो मेरो। ल बाई बाई, केही नसोची सुत्दा हुन्छ अब, फेरि आउनेवाला छैन। पूजा बोलाउँदै थिएँ उसलाई, तर बोलाएको सुन्दै नसुनी गई। उसले आज लास्ट क्लास छोडेकी थिए, भोलि फर्स्ट क्लास नहुने कुरा थियो, फेरि चाँडै रेडी होली भन्नु पर्यो भन्ने सोचले उसको ढोका अगाडि गएँ। तर यति राति केटीको ढोका खोल्नु स्वाभाविक कुरा होइन। फर्किएँ तर मनले मानेन, फेरि ढोका नगर्न खोजेँ तर सकिनँ। फर्किएर आफ्नै कोठातिर जाँदै थिएँ, उसको ढोका खोलियो। डराउनु पर्दैन, के भन्न आएको, दुईचोटी आएर गयौ? लौ, कसरी थाहा भयो तिमीलाई, ढोका त बन्द छ त। मेरो ढोकामा सिसाको भाग छ, हेर त, हो त्यही सिसाबाट देखिन्छ बाहिरको आएको छ भनेर। अनि भन न, के भन्न आएको, कि बडी मसाज गर्न आयौ, गाह्रो भयो? भन्दै ठट्याउलो पाराले हाँस्यो। होइन होइन, त्यस्तो होइन, भोलि फर्स्ट पिरियड हुन रे, त्यति भन्न मात्र आएको। आऊ चिया खाऊ, मलाई त रातमा चिया र चुरुटको लत छ। उसले यसो भन्दा पछि कुनै दिन खान्छु भन्दै कामैको खुट्टालाई ब्यालेन्स गर्न लागे। हेर डरपोक, मेरो हातमा मोबाइल थियो, मोबाइललाई जोडले थिचेको थिएँ। खोइ मोबाइल देऊ, अब केही भयो भने फोन गर्नु, नम्बर सेभ गरिदिएको छु। अनि नम्बर डायल गरेर उसकोमा घन्टी लगाई र सोधी, इमो चलाउँछौ? नै चलाउँदिन, फेसबुक चाहिँ अघि खोलेको। हामी बसेको घरमा वाइफाईको राम्रो व्यवस्था थियो। इमो इन्स्टल गरेर उसले नम्बर एड गरिदिए। ल जाऊ, अब केही भन्नु पर्यो भने फोन गर्नु। म रुममा गएर पल्टेको मात्र के थिएँ, सुत्न लागेको हो भनेर पूजाले मेसेज गरे। मैले हो भनिदिएँ। गुड नाइट स्विट ड्रिम्स, सँगै आँखा झिम्काएको इमोजी पठाई। मैले पनि हस लेखेर स्माइलीको इमोजी पठाउन खोजेको, आँखामा रातो पानको पात भएको इमोजी गएछ। के हो मिस्टर देवराज हरिहर प्रसाद उपाध्याय शर्मा, अहिलेबाट यस्तो इमोजी? होइन होइन, मिस्टेकले गएको हो। थाहा पाइसके, भित्रभित्र के भइरहेको होला। ल तिम्रो मन राखिदिए, यस्तै भन्दै लबुवालाई इमोजी पठाई। म चुपचाप बसेँ। के भयो, मन्त्र पढ्न लागेको? होइन होइन, अब सुत्न लागेको। किन सबै नामले बोलाउनु भएको? उमस्किएको मेसेजबाट नै महसुस गरेको थिएँ र भन्दै थिएँ, मलाई यो नाम धेरै मन पर्यो, अबबाट सधैँ पुरा नामले बोलाउँछु। 11 बजिसक्यो, भोलि उठ्न गाह्रो हुन्छ, सुतम अब। हुन्छ, मैले भने। पल्टेको मात्र के थिएँ, इमोमा कल आयो। एक कोस पर चार्जमा राखेको फोन टिपेर उठाएँ। सुन न कुमार। को कुमार, म त देवराज हो, उसले हाँस्दै भने। तिम्रो नाम धेरै छ, मैले बिचको नाम भनेको। भन, भोलि 30 मिनट चाँडै जाम न है, तिमीलाई म कफी खुवाउँछु र घुमाउँदै लान्छु। म अभाग भएँ, के भनौँ भयो। मोबाइल सरको आवाजले बज्यो, जराक झुरुक्क उठेँ। म उठिसक्दा मोबाइल शान्त थियो। 7 मिस्ड कलले म झस्किएँ।
एक मिस्ड कल बुबाले गर्नुभएको रहेछ भने छवटा पूजाले। पहिलो मिस्ड कललाई प्राथमिकता दिँदै बुबालाई फोन गरे। बुबा ढोक गरे। भाग्यमानी भएस। हजुर भन्नुहोस् न बुबा, के कति कामले सम्झनु भयो? सुतेकी छस् कि उठिस भनेर? हजुरकै फोनले बिउजिए बुबा। ए ल ल, राम्रोसँग पढ्नु, राम्रा राम्रा साथी बनाउनु, बढी फुलमास नगर्नु। हस् बुबा। आमाले धेरै सम्झेकी छ अरे। मैले पनि धेरै सम्झेको छु बुबा, खाना खाने बेला उहाँकै याद आउँछ। ल ल, फोन राखेँ अहिले। गाउँमै राम्रो स्कुल खोलेको छ, राम्ररी पढ, मास्टर बन्नुपर्छ। हस् बुबा। त्यत्तिकैमा ढोका नखुवायो, मैले खोले। पूजाले चर्को स्वरमा भनी, बाजेले घरमा सबेरै उठेर नुहाइधुवाई गरेर पाठपूजा गर्ने गरेको छैन कि के हो? कुम्भकर्ण जस्तो कतिचोटि ढोका ठोकिसकेँ, अहँ उठ्ने छाटकाटै छैन त। शुभ बिहानी पूजा। गुड मर्निङ, गुड मर्निङ। जाम अब कलेज। म नुहाएर मुख धोएर जप गरेर आउँछु, अनि सँगै जाउँला। जति नै नुहाए पनि तिमीलाई यो स्टकोटमा कसैले आँखा लाउने छैन, खुरुक हिँड। धेरै नै कर गरेकाले मैले कोट सर्ट र प्यान्ट लगाएर निस्केँ। लौ रेबराज, तिमी त हिरो देखियौ। साँच्चै धन्यवाद। अनि सुन न पूजा, एउटा कुरा भनौँ। भन न, सोध्नै पर्छ र। तिमीले किन यस्तो लाजमर्दो लुगा लगाएको? रेबराज बिस्तारै बुझ्छौ, केही समय काठमाडौँ बस, बाध्यता हो कि परिस्थिति हो भन्ने थाहा पाउँछौ। म उसको कुरा सुन्दै हिँडिरहेको थिएँ। बाटो काटेर बिन्स कफी सपमा हामी छिर्यौँ। एउटा भेनिला आइसक्रिम कफी, अनि अर्को के लिन्छौ रेव? हजुर मलाई कफी भन्ने मात्रै थाहा छ, यसको परिकार केही थाहा छैन। त्यसो भए तिमी पनि भेनिला आइसक्रिम कफी नै खाऊ। दाई दुईवटा चुरोट पनि ल्याउनुहोस् है। कफी टेबलमा आयो, पुरै चिसो। त्यो चिसोले गर्दा मैले मुख बन्द गरी बस्नै सकिनँ। पूजा, कफी त चिया जस्तै तातो हुनुपर्ने होइन? पाखे, यसलाई आइसक्रिम कफी त्यस्तै भनिएको हो त। चुरोट आफ्नो बलले सके जति तानेर हावामा फाल्दै हो बोली। वरिपरिका केटाहरू मुखामुख गर्दै हेर्दै थिए। कफी सिद्धिँदै गयो। अनि रेबराज, तिमीले माया गरेको कोही छ कि नाइ? माया गरेको त कोही छैन, मन परेको केटी थिए, 11 पढ्दा भन्नै नपाई बिहे गरिछ। अहिले त उसको छोराको बोली फुट्ने बेला भयो होला। मेरो कुरा सुनेर उकितका छोडेर हाँस्न लागे। अनि पूजा, तिमीले माया गरेको कोही छ कि? मैले माया गरेको त कोही छैन, तर मलाई माया गर्ने मिनेट मिनेटमा परिवर्तन हुन्छन्। कोठाको चार कुनामा भएको मायाको के अर्थ यदि मनले माया हुन्न भने? यसको मतलब म आफैलाई बेच्ने काम गर्छु। मेरो मूल्य मिनेटमा हुन्छ। काम नै यही हो, पेसा नै यही हो। उसको कुरालाई मेरो दिमागले ठम्म्याउनै सकेन। मैले बुझिन पूजा, प्रष्टसँग भन न। तुच्छ भाषामा भन्नुपर्दा म बेस्या हो। उसको कुरा सुनेर म छाङ्गाबाट खसे जस्तै भएँ। मनभरि अनगिन्ती प्रश्नहरूले घेर्न थाले। यो सब कसरी? कुनै दिन भनौला, बोल्न चाहिँ नछोडा है। म अब आक भएँ। उसले ब्यागमा रहेको 1000 मुठोबाट एउटा झिक्दै बिल तिरे। त्यसपछि हामी सिधै क्लासमा गयौँ। रेबराज, म तिमीसँगै बस्छु ल। उसको कुरालाई मैले नकार्न सकिनँ। दोस्रो बेन्चमा हामी सँगै बस्यौँ। पढाइमा एकदमै जान्ने रहेछ। अघिल्लो दिन सरले 2 पन्नाको थ्योरम पढ्न दिनुभएको थियो। उसले एउटा डटसम्म नछुटाई भने। यसरी नै बाँकी दिनहरूमा हामी सँगै बस्न लाग्यौँ। पहिलो त्रैमासिक परीक्षामा 84% ल्याएर पूजा कलेज टप हुन सफल भई।
मलाई पढ्न एकदमै गाह्रो भएको थियो। तर सबै गोकन्ते विद्यालय म पनि पास हुने लिस्टको लास्टमा पर्थेँ। यत्तिकैमा हाम्रो मित्रता गाढा हुँदै थियो। त्यो दिनको कफी सपको गफ पछि मैले कहिले पनि उसको पेसाको बारेमा सोध्ने आँट गरिनँ। एक दिन पूजा एकदमै थकित अनुहार लिएर मेरो कोठामा आई। ऊ मेरो परिवारभन्दा पनि केही फरक पर्दैन थियो, आफ्नै जस्तो लाग्थ्यो। के भयो पूजा, किन थकित अनि न्याउरो? ऊ घोप्टो मुन्टो लगाएर रुन लागि। पूजा, के भयो भन त? हाम्रो म्याथ टिचर कस्तो लाग्छ? उसले सोधी। उहाँ त मेरो बेस्ट टिचर, केटीहरूलाई कति धेरै सम्मान गर्नुहुन्छ है। उहाँको बुढीको फोटो प्रत्येक दिन राख्नुहुन्छ, छोरालाई पनि उत्तिकै माया गर्ने। उहाँ जस्तो असल चरित्रको मान्छे पाउन पनि गाह्रै पर्छ। पूजाले ताली बजाउँदै भन्न लागि, उहाँ मेरो आजको कस्टमर। म एकटकले हेरि नै रहेँ। तिम्रो कस्टमर भन्नाले? केही समयको लागि कोठाभित्र माया गर्ने मान्छे। उमेरले त 54 वर्ष हुनुभयो त? उमेरले के नै हुने रहेछ र रेबराज? हामीलाई पैसा चाहिएको छ र उहाँलाई आनन्द, त्यसैले त बिगारेको छ संसार। मलाई के भने थाहा छ, तिमी र रेबराज सँगै बस्छौ, धेरै पटक भयो होला है रे। मैले केही भनिनँ, सुनि मात्रै रहेँ। अनि हाम्रो प्रिया छैन, ऊ खुबै मनपर्छ अरे सरलाई। काठमाडौँ सहरमा झिलिमिली बत्ती मात्र होइन, बत्ती बन्द गरी मैनको उज्यालो जसरी, केटीको सौन्दर्य भोग गरी मैन जसरी सिद्ध्याएर नष्ट पार्नेको पनि सहर रहेछ। म पाखे, म सोझो थिएँ। मलाई पूजाको बानी लागेको छ। मेरो सोझोपनको फाइदा अरूलाई उठाउन उसले कहिले दिएन, तर उसको चोली उसकै गुरुले तान्दासम्म म मौन छु। भोलिपल्टबाट सरले उसलाई छुन हजार बहाना बनाउँथे, कहिले त संवेदनशील अङ्गमा नै छोइदिन्थे। पूजा मलिन हुँदै मलाई हेर्थिन्। करिब हप्ता दिनसम्म सरको व्यवहारले गर्दा पूजालाई मैले भित्तापट्टि राखेर म छेउमा बसेँ। मेरो गाउँले पनि केही महिनामा नै सहरीकरण भइसकेको थियो। पूजाले विभिन्न फेसनेबल लुगा गिफ्ट गरिरहन्थे। पाखे भन्ने मेरा साथीहरू मेरो लुगाको बयान गर्थे। पूजा र म काठमाडौँको विभिन्न ठाउँमा घुमिसकेका पनि थियौँ, पशुपतिनाथ, स्वयम्भू, चन्द्रागिरी हिल, यस्तै यस्तै। एक दिन सुन्दरी जल जाने क्रममा उसले मेरो हात समाते। मैले हात फुत्काएँ, तर हामी एकअर्कालाई मजाले स्पर्श गरिरहेका थियौँ। रेबराज, एक्कासी उसले बोलाए। हजुर। तिमीले माया गरेको मान्छे कोही छ कि छैन? छैन नि पूजा, उसको प्रश्नमा सोझो जवाफ दिए। साँच्चै छैन? उसले फेरि प्रश्न गरी। माया त म तिमीलाई गर्छु नि। थाहा छैन त्यति बेला मलाई के भयो, मेरो मनमा भएको कुरा एक्कासी मैले बोले। टक्क रोकिएर भन्यो उसले, प्रमिस मलाई माया गर्छौ? किन नगर्नु हो र, तिमी यति धेरै केयरिङ छौ, हाम्रो सोच मिल्छ, कुरा मिल्छ, केही महिनादेखि सँगै छौ, म मनैदेखि माया गर्छु। तिमी त मेरो असल मित्र हौ, तिमी जत्तिको माया गर्ने मान्छे मैले कहिले पाउँदिन पूजा। साथीको मात्रै माया? उसले फेरि सोधी। अनि त्योभन्दा पनि भिन्न माया हुन्छ र, मनदेखि मनसम्मको माया चाहिँ होइन? ऊ आज प्रश्न सोध्न माहिर भएर आएकी छे। मैले पूजाको अनुहार हेरेँ। रातम्मे थियो, आँखा फरफराइरहेको थियो, टमक्क परेको टी सर्टले जिउडाल मिलेको देखिन्थ्यो, एकदमै लज्जित देखिन्थे। मैले महसुस गर्न सक्थेँ उसको पहिलो प्रेम प्रस्ताव नै म थिएँ। मैले उसको आँखा निहाल्न खोजेँ, तर ऊ कर्कलो जसरी निहुरिएकी थिए। हजुर, के भनेको पूजा यस्तो? माया यति सजिलै हुन्छ र, जहाँ मन मिल्नुपर्छ, जहाँ इच्छा एउटै हुनुपर्छ, जहाँ तिम्रो आँखाले मैले यो सुन्दर विश्व हेर्न सकौँ, जहाँ पीडा तिमीलाई हुँदा जलन मलाई यहाँ होस्, जहाँ पूजाको मुस्कानको लागि म सधैँ तडपियौँ,
जहाँ गाला चाउरी पर्दा स्फूर्ति त्यति नै होस्। ख्यालख्यालमा लगाएको माया माया होइन, यो त एकअर्काप्रतिको आकर्षण मात्र हो। परिवार मिल्नु पर्यो, यहाँ जातको कुरा हुन्छ, धर्मको कुरा हुन्छ। आकर्षण त जलप लगाएको सुनमा बढी हुन्छ, तर त्यसको मूल्य खोइ। यसको मतलब मैले तिमीलाई माया नगरेको होइन, मायाको पनि परिकार हुन्छ नि, होइन र? प्रत्येक मान्छेले गर्ने माया भिन्न तरिकाको हुन्छ। पूजा, तिमीलाई सरीबाट म अरू केही पनि भन्न सक्दिनँ। सरी तिम्रो प्रेम प्रस्तावको लागि हो, हाम्रो मित्रताको लागि होइन। अनि अर्को कुरा, हिरा काट्न हिरा नै र फलाम काट्न फलाम नै चाहिन्छ। यो त मेरो मन न हो, कुनै वस्तु होइन। नपग्लिएला भन्न सकिँदैन, पग्लिएर घिउ जस्तो नहोस्, फेरि बगुम्ला सिद्धिएला, तिमीले महसुस गर्नसम्म नपाउला। यस्तै गफ गर्दा गर्दै सुन्दरी जलको आदि उकालो सिद्धिएको थियो। पूजा मेरो कुरा सुनि नै रहेकी थिए। उसले एउटा चुरुट सल्काई र हावामा धुवा फाल्दै भने, हुन त तिम्रो र मेरो जात मिल्दैन, म परे ठकुरी, तिमी पर्यो बाहुन। हो, तिमीले भनेको जस्तै सबै कुरा पवित्र हुनुपर्छ मायामा। यहाँ मेरो फेर्ने सासमा पनि चुरोटको गन्ध छ, बगेको रगतमा पनि नसा झुमेको छ, आँखामा शङ्का छ, मुस्कानमा अरूलाई फसाउने अन्धविश्वास छ। अरू त अरू, बाहिरबाट देखिने शरीर पनि धेरैको प्रयोग पश्चात बिटुलो भएको छ। तिम्रो धर्मस्थल मन्दिर अनि भगवान पुजारी, मेरो मन्दिर वेश्यालय, भगवान पनि तिमीले मान्ने त्यही पुजारी हुन्। तिमीलाई हातमा र गलामा भगवानको नाममा माला लगाइदिने पुजारी मलाई अङ्गालोमा माया दिन्छन्, तिमीलाई उज्यालोमा भने मलाई अन्धकारमा। तिमीलाई बिहान धर्म देखाउने पुजारी मलाई रातमा। बिहान शुद्ध हुन निवस्त्र थिए, बेलुका दिनभरि गरेको धर्म नष्ट गर्न पाप बोक्दै थिए, तर पनि मेरो लागि उनीहरू भगवान नै हुन्। उनीहरूकै कारण म भनेको जसरी हिँड्न पाएँ, पढ्न पाएँ। होइन भने म टुहुरी यो विशाल सहरमा कहाँ टिक्न सक्थेँ? मेरो आमाको अन्तिम इच्छा मर्ने बेला भनेकी थिइन्, अरू जे गर्नु पढाइ नछोड्नु। सम्झाउने कोही थियो भने सम्झिन्थे होला, बुझाउने कोही थियो भने पनि बुझ्थे होला। रुँदै रुँदै यो सहरमा पढ्नको लागि भिख माग्दा दिने कोही थिएन, तर जब मैले शरीरको मूल्य राखेँ तब माया अमूल्य पाएँ। एकचोटिको समस्या शरीरले समाधान गर्यो, समस्या नहो बार बार आइपर्यो। मर्न सकिनँ, चुरोटले फोक्सो बिगारेको देखिन वर्षौँ लाग्छ, तर समाजमा बिग्रिन केही गर्नु पर्दैन, सिर्फ एक दुईवटा केटासँग बोले पुग्छ। यहाँ म बोलेको मात्रै थिइनँ। बिएससीको नोट के गाह्रो थियो होला र, जहाँ पूजाको कुरा बुझ्न त्यति गाह्रो थियो। मैले सरी भन्नुको कारण पूजा मन नपरेकी थिएन, उसको पेसा मन नपरेको थियो। यदि मन नै नपर्ने थियो भने किन महिना दिनमा कैयौँ ठाउँ घुमिसकेका थियौँ? पूजाको सबै कुरामा आकर्षित थिएँ, आँखा, मुस्कान। होला शरीर अपवित्र, तर उसले झुट त बोलेकी थिएन। हो, यही कुराले पूजाप्रति मेरो माया र इज्जत हजारौँ गुणा थियो। माया थिएन भने किन कलेजसँगै जान्थे, किन कोठामा घन्टौँ कुरा गर्थे? देखेकै दिन मन पराएको थिएँ, निश्चल आँखामा रहेको भाव बुझ्न सक्थे म। यत्रो सङ्गत गरेँ, पूजाको खोट लगाउने कुरा केहीमा थिएन। माया नै गर्दिन थिएँ भने कोठामा नयाँ तरकारी पाक्ना साथ किन डाक्थे? मैले माया गरेको कुरा म पूजालाई भन्न चाहन्न थिएँ। धेरै कुरा भन्दै नभनी बुझेको राम्रो हुन्छ। यो सुन्दरी जल वरिपरि शान्त छ, त्योभन्दा बढी शान्ति मैले पूजाको सामिप्यताबाट पाउँछु। कुनै कुरा नभनी मनमा खेलाउनुको मजा छुट्टै छ। मैले उसलाई सहज बनाउने हेतुले उसको हात समातिदिएँ, उसको मुस्कान चौबर भयो। मुस्कानमा भन्दा बढी परिवर्तन उसको आँखाको भावमा आयो। लामो समयको खडेरीपछि वर्षा जसरी उसको आँखा रसाउन लागे, हात छन् टमक्क हुने गरी समातिदिए।
रेबराज भन्दै सुस्त अंगालोमा कसिएकी थिए। अहिलेको सामिप्य कुनै पैसाको लागि होइन रेबराज, न त पैसाले किन्न सक्छ न त कुनै बहुमूल्य वस्तुले भ्याउन सक्छ। कर्मा र जबरजस्ती गरेको अङ्कमाल र मनले चाहेको अङ्कमालमा धेरै फरक छ। हेर, मेरो अनुहार खुसी छ तिमी भएर, र आँसु पनि आएको छ तिमीलाई गुमाउने डरले। योभन्दा बढी भयो भने वास्तविकता मेरो पनि खोल्थ्यो। मेरो मायाको अघि पूजाको मायाको पराजय हुन्थ्यो, तर आफ्नै मनलाई हराएर साम्राज्य जित्नु थिएन मलाई। के गरेको पूजा यस्तो? हारेको राजाले सिपाहीलाई दोष देखाएको जसरी भने। मन नभई नभई पनि अंगालोबाट छुट्टिए। भर्खरको 3 महिने बच्चालाई आफ्नो आमा छोड्न के गाह्रो पर्ला र? मलाई त्यति गाह्रो भयो। सुन्दरी जलको यात्रा यसरी नै अन्त्य भयो। यसरी मेरो अस्वीकार पछि पूजा पर पर हुँदै थिए, तर मलाई पूजा टाढा हुनु भनेको मोतीबिन्दु लागेको आँखा जस्तै थियो। नचाहँदा नचाहँदै अन्धकारमा डुब्नु पर्ने, कुनै दिन पुरै आँखा बन्द हुने हो कि त्यो थाहा छैन। पूजालाई अनलाइन देखेँ। पूजा मेसेज सिन भयो, रिप्लाई आएन। हेलो पूजा, फेरि लेखेँ। हजुर भन न। उताबाट औपचारिकता निभाउने मेसेज आयो। आज तिमीलाई मनपर्ने अचार बनाएको छु, आज मेरोमा नै खाऊ न है। होइन रेबराज, मैले भर्खर खाना खाएँ, अरू कुनै दिन खाऊँला नि। मलाई तिमीसँग कुरा गर्न मन लागेको छ। फेरि पठाएँ मेसेज। भन न रेव। मेसेजमा होइन, ऊ भन्दै थिए भोलि कलेज जाँदा कुरा गरौँला, अहिले गाह्रो भएको छ। म सुनौलो बिहानीको प्रतीक्षामा थिएँ। रातभरि राम्ररी निद्रा परेन। बिहानी पख बुसुक्कै निदाएछु। 5:20 उठ्दा सँगैको कोठामा तालचा थियो। हतार हतारमा क्लास पुग्दा दोस्रो बेन्च खाली थियो। मन नलागी नलागी 11 बजेसम्म पढेपछि पूजालाई फोन गरेँ। फोन स्विच अफ थियो। सिधै कोठामा आएँ। सधैँ मगमगाउने चमेलीको पर्फ्युमको बास्ना हराइसकेको थियो। ढोकामा भएको सिसाबाट भित्र हेरेँ, तर कोठा खाली थियो। हतारो गर्दै घरबेटी बालाई सोध्न गएँ। बुबा बुबा, त्यो मेरो कोठासँगै बस्ने केटी खोइ? उसले त कोठा छाडेर गई, सामान अघि भर्खरै लगिसकी। तिमीलाई धेरै नै सम्झेको छु भनेर गएकी छे। बिहानदेखि बेलुकासम्म करिब 17 पटक भन्दा बढी फोन गरेँ। प्रत्येक पटक टेलिकमको दिदीको स्वरले वाक्क भइसकेको थिएँ। खाना पकाउने जाँगर आएन, त्यसै भोकै बस्न पेटले दिएन। बाहिर निस्किएँ। गल्ली गल्लीको ठेला गाडामा मम मगमगाइरहेको थियो। भेज मम नखाने मलाई बफको बानी पूजाले लगाएकी थिए। त्यही गल्लीको सानो बाटो हुँदै रत्न पार्क आइपुगेँ। बाटो त्यति लामो रहेछ भन्ने कुरा म एक्लै हिँडेपछि थाहा पाएँ। हिँड्दै गर्दा घन्टाघर अगाडि आइपुगेछु। घन्टी ठुलो स्वरले मेरो कानमा नै परेको महसुस भयो। साँझको 6 बजेको रहेछ। नजिकैको कफी सपले मेरो अबलापनको खिल्ली उडाइरहेको थियो। लाग्यो वरिपरि हिँड्ने मान्छे मेरो शून्यतामा हाँसिरहेका छन्। आफूलाई तलदेखि माथिसम्म हेरेँ। टाइट प्यान्ट, चेक सर्ट, नाइक जुत्ता। मेरो यो परिवर्तन गराउने पूजा आफै परिवर्तन भए। पानीपुरी मेरो मुखमा यही काठमाडौँले खुवाएको थियो। काठमाडौँ नभनौँ, काठमाडौँमा बस्ने पूजाले। एक झुन्ड केटीहरू ठुलो ठुलो स्वरमा कुर्लिँदै थिए। म पनि त्यही हुलमा मिसिएँ। दाई, 1 प्लेट पानीपुरी राखिदिनुहोस् न। अचम्मै भयो त दाई, एक्लै आउनु भएको? खोइ त सँगै आउने दिदी। पानीपुरी बेच्ने दाईले मलाई एक्लै देखेर सोध्नुभयो। तपाईँको काम व्यापार गर्ने हो, व्यापारमा ध्यान दिनुहोस्, झर्किएँ दाईसँग। पानीपुरी बेच्ने दाईको अनुहारको रङ परिवर्तन भयो। भन्न नहुने कुरा भनेछु। आफूसँगै गिल्टी फिल गर्दै, माफ गर्नुहोला दाई, ऊ कता गई थाहा नै भएन, कतै देख्नुभयो भने मलाई भनिदिनु होला,
उसलाई सबैभन्दा बढी पानीपुरी मनपर्छ, त्यसमाथि तपाईँले बनाएको त झन् ज्यादा मन पराउँछ। आई भने मेरो नम्बरमा फोन गर्नुहोला। यति भनेर दाईसँग माफी मागे। दाईले पनि मुस्कुराउँदै हुन्छ भन्नुभयो। चारवटा पुरीले पेट डम्म भयो। मैले दाईलाई आफ्नो नम्बर दिँदै त्यहाँबाट निस्किएँ। 5 मिनट हिँडेपछि थाहा पाएँ पानीपुरीको पैसा नै दिन भुलेछु। पूजालाई चुरोट खान रोक्ने मै थिएँ, तर उसले सधैँ भन्थे, बरु म तिमीलाई छोड्छु तर चुरोट सक्दिनँ। मलाई त्यही क्याफे जान मन लाग्यो। गएँ र मगाएँ पूजाको प्रिय कफी र साथमा 2 चुरोट। दाई, हजुरले त चुरोट खानुहुन्न नि होइन र? कि गर्लफ्रेन्डलाई इम्प्रेस पार्न खानुहुन्न थियो? त्यहाँको वेटर भाइले सोध्यो। के भनेको भाइ यस्तो, को थियो मेरो गर्लफ्रेन्ड? एक दिन पनि हजुरहरू छुट्टिनुहुन्न थियो नि, त्यही हजुरसँगै आउने दिदी। को चिन्दिनँ म, त्यही ठमेलको रेस्टुरेन्टमा मसाज गर्ने दिदी कि। त्यो भाइको कुरा सुनेर रिस उठ्यो तर केही पनि बोलिन। मलाई चुरोट तान्न त आउँदैन थियो। सल्काएँ, हावामा फालेँ। पल्लोपट्टि मेचमा बस्ने केटाहरू मैले तान्न नजानेकोमा हाँस्दै थिए। मैले उनीहरूलाई एकहोरो हेरेपछि त्यही 14 जतिको भाइ आएर भन्यो, दाई चुरोट यसरी तान्ने हो, थोरै मुखमा लिग्ने अनि भित्र तान्ने, धेरै तान्नुहुन्न नि फेरि सर्किन्छ। मलाई सर्किन्छ भन्ने डरले थोरै थोरै गर्दै तान्न लागे। आधा चुरोटले नै फननन्न घुमायो। 2 अर्डर गर्नु बेकार भएछ। एउटा गोजीमा राख्दै पूजालाई सोचेँ। पूजा भन्दा पनि वेटर भाइलाई सम्झेँ। त्यो भाइलाई भन्दा पनि भाइले भनेको कुरा सम्झेँ। हो रहेछ, साँच्चै चुरोटले स्मरण शक्ति बढाउँदो रहेछ। लक्ष्मी प्रसाद देवकोटा त्यसै महाकवि भएनन्, नारायण गोपाल त्यसै स्वर सम्राट भएनन्। भाइले भनेको कुरा अर्थात् पूजा ठमेलको बुद्ध रेस्टुरेन्टमा काम गर्छे। अब मलाई ठमेल जानु थियो, जानु थियो बुद्ध लज, भेट्नु थियो पूजालाई। सोचेको पनि थिइनँ पूजा मबाट टाढा होली भनेर। रातको 8 हुँदो हो। ट्याक्सीबाट त्यो वेटर भाइलाई लिएर म ठमेलमा पुगेँ। बुद्ध रेस्टुरेन्ट एकदमै ठुलो रहेछ। म भित्र पसेँ। वरिपरि झिलिमिली बत्तीले मनमोहक बनाइएको थियो। गार्डले सलाम गरेर मलाई वेलकम गर्यो। भित्ता एवं कुर्सीहरू सजी सजाउ थियो। डिस्को लाइटको छुट्टै चमक थियो। आगो बालेर बियरको गिलास उठाउनेहरू आफ्नै पारामा थिए। माथिल्लो स्टेजमा टिनेजर केटाहरू गिटार र ड्रम ठोक्दै थिए। अधवैसे केटीहरू अर्धनग्न भई रक्सीको तालमा केटाहरूसँग मातिएका थिए। अर्को कुनामा विदेशी पर्यटकहरू झुम्दै थिए। दोस्रो तल्लामा पुरै पुरातत्त्वले भरिएको थियो। सुकुल, गुन्द्री, चकटी खानाहरू पनि त्यस्तै, कोदो, ढिँडो, लोकल कुखुराको मासु। भित्तामा पनि डोको, डालो, नाम्लो थियो भने कुनाको स्टेजमा लोकदोहोरी चलिरहेको थियो। तर केटाकेटीको टाँसा टासमा केही फरक थिएन। रिसेप्सनमा गएँ। हेलो, नमस्कार। हजुर नमस्कार, बुद्ध रेस्टुरेन्टमा हजुरलाई स्वागत छ। के सहयोग गर्न सक्छौँ? डिस्को, नाइट दोहोरी साँझ, बडी मसाज भन्दै रिसेप्सनको केटी आँखा तलमाथि गर्न लागि। हजुर मलाई बडी मसाज। मैले जवाफ दिएपछि रिसेप्सनको केटीले भने, वेटर उहाँलाई स्पा रुममा लानुहोस् त। मसँगै वेटर हिँडिरहेको थियो। बडी मसाज भन्दा पनि आइटम आइटम केटीहरू छ, बब्बाल बब्बाल, मस्त रमाइलो हुन्छ, के छ विचार? वेटर भन्दै थियो। मैले मुन्टो हल्लाइदिएँ। वेटरले 4 तल्लामा मलाई लग्यो। काठमाडौँमा पनि यस्तो ठाउँ छ। मन्द बत्ती बलेको थियो, छुँदा पनि दाग लाग्ने केटीहरू थिए। आफूलाई सम्हाल्न 1000 भगवान् सम्झेँ। 16 कलिलादेखि 20-21 यौनले लिप्त युवतीहरू थिए। बक्षस्थल स्वाभाविक भन्दा ठुलो लाग्थ्यो। बनावट देख्दा भित्री लुगा केही लगाएका छैनन् जस्तो देखिन्थ्यो। सेतो कम्मर, अझै मेकअपले अनुहारमा नै दाग लाग्ला जस्तो, जो कोही मोहित हुने।
र साम्य भएका ओठहरू सबका सब यौन प्यासी देखिन्थे। मैले वेटरलाई सबैभन्दा राम्री केटी अर्थात् आँखामा काजलले भरिएको मुस्कुराउँदा डिम्पल पर्ने छुँदा पनि उसको सेतोपनमा लिप्त हुन पाउने केटीहरू मध्येको सबैभन्दा राम्री एकलाई रोजे। रुम नम्बर 108 मलाई पठाइयो। त्यसको केही समयपछि मैले भनेको केटी यौन उत्तेजनासहित मेरो अघि उपस्थित भई मुसुक्क मुस्कुराई र भनी, अलि छिटो गर्नुहोला, अर्को कस्टमर आउँदै हुनुहुन्छ, ल अलिग्नु सेफ्टी भन्दै माथिल्लो भागमा लगाएको लुगा खोल्न मात्र के लागेकी थिए मैले रोकेँ। हजुरलाई म 2 घन्टा बराबरको पैसा दिन्छु, मसँग कुरा गरिदिनुहोस्, अरू केही चाहिँदैन। ऊ खित्का छोडेर हाँस्दै भने, के हेरेरै पुग्यो? हजुर होइन, म कसैलाई माया गर्छु। पूजा ठकुरी, ऊ यही रेस्टुरेन्टमा काम गर्थे, 2 दिनदेखि भेटेको छैन, उसैको यादमा म यहाँसम्म आइपुगेँ। ऊ कहाँ छे, कहाँ केही थाहा छ? म आएकै उसको लागि हो। पूजा अर्थात् स्पाको केटी? सरी महाशय, हजुरले उसलाई त्यस्तो नजरले नहेर्नु होला, ऊ बेस्या होइन, उसले आफ्नो जिउ बेचेर कहिले पैसा कमाउँदिन, ऊ त मसाज सेन्टरमा काम गरिरहेकी छे, पढाइको लागि ऊ यो ठाउँमा आइपुगी, सबैले उसलाई त्यस्तै नजरले हेरे पनि ऊ एक पवित्र केटी हो। ऊ कपन बस्न थालेकी छे, मेरो मिल्ने साथी हो, कुनै बाहुनलाई एकदमै माया गर्दिरहेछ, उसले मतलब नगरेकाले त्यो ठाउँ नै छोडेर हिँडेकी छे। मेरो बिन्ती छ हजुर, माया गर्ने केटीलाई त्यस्तो नजरले नहेर्नुहोला। त्यो केटीको कुरा सुनेर म मनमा नै हर्षित भएँ। भन्न मन थियो उसको बाहुन मै हो भनेर, तर भन्न सकिनँ। हजुरलाई धेरै धेरै धन्यवाद, के म पूजालाई भेट्न सक्छु? किन भेट्नु पर्यो? सोधी उसले। हजुर म त्यस्तो नियतले भेट्न लागेको होइन, यदि त्यस्तो थिएँ भने हजुरको यो यौवनलाई पनि प्रयोग गरिसक्थे होला। उसले पूजाको नयाँ नम्बरमा फोन गरी, लाउडमा थियो फोन। हेलो पूजा, स्पाको लागि एउटा केटा आएछ, पठाइदिउँ? होइन नपठा, म बिजी छु, मन लागेको छैन काममा। किन र के भयो? त्यो केटीले पूजालाई सोधे। रेवराजको खुबै याद आयो, म नभई काठमाडौँ सहर घुम्दैन थियो, परको कफी सप जान, पानीपुरी खान, अरू त अरू, उसको कलेजमा सँगै बस्ने साथीसम्म हुन्न। यति भनेर फोन काटियो। मैले वास्तविकता त्यो केटीलाई भनिदिएँ। पूजाको रेवराज मै भन्ने थाहा पाएपछि केटी मुसुक्क हाँस्दै, मायाको खोजीमा हिँड्नु भएको रहेछ, कहाँबाट हामीलाई हेर्नुहुन्थ्यो भन्दै त्यो केटीले पुनः फोन गरी पूजालाई। पूजाले फोन उठाए। अँ भन्, अनि तैँले त्यति धेरै माया गरेकी रहेछस्, त्यो केटालाई भनिनस्? पूजाले जवाफ दिए, भनेको थिएँ, जात मिल्दैन रे, औकात मिल्दैन रे, उसको आमालाई हाफ प्यान्ट मन पर्दैन रे, धेरै कुरा भन्यो, सकिनँ कुरा सुन्न, सकिनँ उसको सामु बस्न, मलाई त ऊ चाहिएको थियो, उसको माया चाहिएको थियो, तर उसलाई जात चाहिएको थियो, इज्जत चाहिएको थियो, अझै भन्नुपर्दा संस्कार चाहिएको थियो, त्यो मबाट उसले कहिले पाउँदैन जस्तो लाग्यो र हिँडे। अब धेरै टाढा जान्छु, जहाँ रेवराजको यादसम्म नआओस्, जहाँ मेरो पेसाको सम्मान होस्। त्यो केटा आएर माफी माग्यो भने केटाले पनि तँलाई मन पराउने रहेछ भने के गर्छेस्? त्यो केटीले पूजाको मनको कुरा जान्नको लागि फेरि प्रश्न गरे। हावा कुरा नगर्जे नि, मैले राम्ररी चिनेको छु उसलाई, मेरो अभावको महसुस गर्दै होला, तर म नभएर केही फरक परेको छैन। ल ल, धेरै कुरा नगर्दै बेस होला, मलाई उसको धेरै याद आइरहेको छ। एकजना कस्टमर पठाएको छु, राम्रोसँग मसाज गरिदिनु, त्यो केटीले भन्दै थिए। उताबाट पूजा, नाइ नाइ भन्दैछु है, मलाई केही गर्न मन छैन। यताबाट उसले भने, म्यानेजरको मान्छे रहेछ। त्यसपछि पूजाले ल ल पठा भनेर भने। जेनीले मलाई हेर्दै, बधाई छ, हजुरले माया गर्ने मान्छे पाउनु भएको छ, हजुर जस्तो केटा जो कोहीले पाउँदैनन्, यस्तै भन्दै थिए। हजुर धन्यवाद,
कति हो पैसा? धेरै समय लिगेछु, मैले भने। राम्रो मन भएको मान्छेलाई मूल्य राख्न जानेको छैन मैले, तर यो दुई घन्टा मेरो लागि अमूल्य भयो। त्यसै हिँड्न मेरो पुरुष मनले दिँदैन, उसले जिस्किँदै भने। केही गरेर जानुस् न त, पैसा दिन मिल्ने गरी। हजुर, होइन होइन, ठिकै छ, अरू कुनै दिन आउला, मैले पनि मुस्कुराउँदै भनिदिएँ। ल ल ल, जानुस्, तेस्रो तल्लामा फुल बडी मसाज गर्नुहोस्, त्योभन्दा बढी आश नगर्नुहोला, मैले पनि आँखा सन्काउँदै भने। आज त परको कुरा, सास फेर्नसम्म गाह्रो भएको छ। सास आदान प्रदान गरे भइहाल्यो नि, ऊ झनै रोमान्टिक हुँदै भन्न लागे, मैले भने। सक्दिनँ हजुर छुनसम्म। अघि भर्खर मरौँला जस्तो देखिएको मान्छे अहिले मक्क देखिन्छ, फुरुङ्ग देखिन्छ, के हो यसको राज? पूजाको स्वर भन्दै म पनि सरासर गएर रुमको ढोका नक गरिदिएँ। मैले मास्क, कालो चस्मा र क्याप लगाएको थिएँ। नमस्कार, हजुरलाई स्वागत छ बुद्ध रेस्टुरेन्टमा, म बोले भने स्वरले पूजाले चिन्थिन्। मौनतालाई मैले साथी बनाएँ। पूजा आफ्नो साथीलाई भन्दै थिए, हेर्दा त नेपाली जस्तो छ तर विदेशी रहेछ। हेलो सर, वेलकम टु बुद्ध रेस्टुरेन्ट, हाउ क्यान आई हेल्प यु? पूजाको साथीले सोधी। मैले पनि भनिदिएँ, आई निड पूजा, क्यान यु? पूजा मेरो अगाडि आई र मेरो मास्क खोल्दै, रेबराज तिमी? भनेर झस्की। हो पूजा, मै हो, राम्ररी चिन्यौ, किन मलाई छोडेर हिँडे कि? सोधेँ उसलाई। कमसेकम भनेर हिँडेको भए हुन्थ्यो नि, म केही भन्दिनँ थिएँ, पूजा भन्दै थिए। तिमी त बानी परेको मान्छे, कसरी भन्न सक्छु र? हुन त तिमीले मलाई एउटा साथी मात्र सोचेका थियौ, त्यही भएर भन्न जरुरत थानिन। तिमी मेरो लागि साथीभन्दा धेरै माथि हौ, साथी मात्रै थियो भने किन मलाई खाना खान मन लागेन? किन गल्ली गल्ली अधुरो लाग्यो? किन त्यो बाटो लामो लाग्यो? किन कलेज शून्य लाग्यो? किन पानीपुरी दाईले तिम्रो र मेरो बारेमा सोध्यो? किन तिमीलाई मनपर्ने चुरोटले मेरो ओठलाई चुम्यो? यी कुराको उत्तर देऊ, म आफै तिम्रो जीवनबाट टाढा भइदिन्छु, कि हटाइदेऊ तिम्रो सम्झना, हटाइदेऊ मेरो मनमा रहेको तिम्रो नाम। सक्छौ हटाइदेऊ पूजा, दिमागमा रहेको तिम्रो मुस्कान, तिम्रो बोली, तिमीले लगाइदिएको लत। हटाइदेऊ क्लासको दोस्रो बेन्च, परिवर्तन गरिदेऊ कलेज। सक्छौ मेटिदेऊ तिम्रो अक्षर मेरो कपीबाट। सक्छौ भने हटाइदेऊ नसा नसामा पूजाको नामबाट बगिरहेको मेरो रगत र फोक्सोबाट प्रसारित भइरहेको अक्सिजन। म बर्बराउँदै थिएँ। पूजाले लामो श्वास फेर्दै भने, सक्छु, मजाले सक्छु, योभन्दा पहिले पनि बाँचेको नै थियौँ, सास फेरेकै थियौँ, नसा नसामा रगत बगेकै थियो। तिमी परिवर्तन भएका हौ, गल्लीको त्यो बाटो परिवर्तन भएको होइन। कसले भन्यो क्लास परिवर्तन हुँदैन भनेर? प्रत्येक वर्ष परिवर्तन हुन्छ। दोस्रो बेन्च हाम्रो होइन, हजारौँ विद्यार्थीको हो। अनि रह्यो क्याफे, के काठमाडौँमा त्यो मात्रै क्याफे छ? अनि तिम्रो कपीमा मैले मात्र लेखेको छैन, भन जाऊ सबैलाई मेट्नको लागि, कि कपीमा लेख्ने सबैसँग प्रेममा पर्छौ? यति भनिसक्दा पूजाको आँखाबाट साउनको वर्षा झरिसकेको थियो। रुन्चे स्वरमा भने उसले, यी त सामान्य कुरा हो रेवराज, तिमीले मजाले सक्छौ जीवनमा परिवर्तन ल्याउन। अब पालो मेरो थियो, मैले भनिदिएँ मबाट के गल्ती भयो, तिमीलाई पाउन मैले के गर्नुपर्छ? तिमीले सक्दैनौ, कहिले सक्दैनौ र भन्दा पनि भन्दिनँ, मैले फेरि बिन्ती गरेँ। भनेर त हेर पूजा, त्यसपछि पूजा बोली, जात परिवर्तन गर, बुबाले गर्ने पण्डितै छोड्न सक्छौ, बाहुनको घरमा ठकुरी बुहारी भित्राउन सक्छौ, समाजमा मेरो कामको बारेमा भन्न सक्छौ, यही हाफ प्यान्टमा तिम्रो गाउँ लान सक्छौ। के कुरा मिल्छ हाम्रो? नदेखिने मन, यो स्वार्थी समाजले मिलेको मन देख्दैन। तिमीलाई मात्रै गाह्रो भएको छैन रेवराज, मलाई पनि तिम्रो बानी लागेको छ,
चाह्यो भने जे पनि गर्न सकिन्छ। सुगर बिरामीले चिनी झाडेका छन्। मैले यो कुरालाई असमर्थन जनाउँदै भने, अनि किन मरे पूजा? जन्डिस बिरामी जाड खाएर? खै कुन चाहिँ दम बिरामीले चुरोट छाडेर हजार वर्ष बाँचेका छन्? ज्यानको माया हुनेले हो डराउने। यदि केही कुराको नसा छ भने नसाको लागि सासम्म छोडिदिन्छन्। तिमी मेरो लागि लागु औषध हौ। थाह रहेछ त रेव, तिमी बुझ्ने मान्छे हौ। म तिम्रो लागि लागु औषध हुँ भनेर जानाजान आफूलाई किन कुलतमा ढाल्छौ? असर थाहा हुँदाहुँदै किन मलाई नै रोज्छौ? केही बेरको वार्तालापछि पूजाले मलाई हेर्दै भने, साथीको याद पनि यति विधि आउँदो रहेछ। अस्तिसम्म त तिमी मेरो एउटा साथी मात्र हौ भन्थ्यौ। त्योभन्दा बढी नसोच्नु भनेको होइन? त्यति मात्र होइन पूजा, यो मेरो मन कुनै ढुङ्गा होइन, नपग्लिएला भन्न पनि सक्दैन भनेको थिएँ नि। मन त घिउभन्दा कमलो रहेछ त, चाँडै पग्लियो? फेरि सोधी उसले। त्यो त पगाल्ने मान्छेलाई नै थाहा होला। त्यो बखत ढुङ्गा त के चट्टानै भएको भए पनि खरानी हुन्थ्यो। मेरो जवाफ सुनेर उसले फेरि प्रश्न गरे, खरानीको के अर्थ र? त्यसो भए पग्लिएको घिउको नि? जेमा पनि काम लाग्छ मूल्य भएको चिजको, चाहे त्यो सुनकै जुत्ता किन नहोस्। सुनको जुत्ता पूजा कोठाभित्र पनि पुग्छ। यस्तै यस्तै वार्तालाप हुँदै थियो हामी बीच। उसको काम रातिको 10:30 सिद्धियो। हामी सँगै निस्कियौँ। यत्तिकैमा जेनीको ठूलो स्वर सुनियो, भाइ रेवराज आउँदै गर्नुहोला। मैले पनि हाँस्दै भनिदिएँ, भइहाल्छ नि, अनि धन्यवाद पूजा। अनि तँलाई पनि बाई, धेरै माया गर्ने मान्छे पाएकी छेस, कहिले नछोड्नु। पूजाले मेरो अनुहार हेर्दै सोधी, कसरी चिन्यौ जेनीलाई? मलाई यो बखत ठट्टा गर्न मन थियो, यस्तै राम्री केटीलाई चिन्दिन होला त। यत्तिकैमा जेनीको बक्षस्थल मुनितिर भएको पुतलीको ट्याटुको याद आयो र भनिदिएँ, अझै पुतलीको ट्याटु कहाँ बिर्सिन सकिन्छ र? मेरो हात समातिरहेकी पूजाले हात छोडी र भनी, तिमी पनि यस्तो? कस्तो? मलाई पूजाको रातम्य अनुहार झन् मन परेको थियो। छ्या, तिमीलाई मैले मन पराउनु बेकार भयो, पूजा भावुक भई। मैले उसको हात पुनः समात्दै भने, केटा सबै उस्तै हुन् पूजा। उसले जवाफ दिए, उस्तै केटामा तिमी पर्दैनौ भन्ने थियो र त माया गरे कि? ढुक्क हौ, तिम्रो विश्वास कहिले तोड्ने छैन। हेर साना, अर्धनग्न केटीको अघि पनि मैले तिम्रै नाम लिएको थिएँ। तिमीलाई पाउनको लागि म यहाँ आएको थिएँ। पूजाका ती ठूला आँखाले मलाई निचिहाइरहेका थिए। अब त म छँदैछु नि, बाहिर किन आँखा लगाउनु? उसले एउटा आँखा झिमिक्क बनाउँदै मलाई भने। मैले भने, घरको खानाको के स्वाद बाहिरी लत लागेपछि? फेरि गाह्रो पर्ला हिजोको जस्तै, म छोडेर जान्छु नि। मेरो मन त्यसै काम नलाग्यो। उसले जिस्किँदा पनि साँच्चै जस्तो भयो। म एकटकले उभिदिएँ। सर्टको बाहुला तान्दै ट्याक्सीमा उसले मलाई चढाए। तिमी कता बसेको छौ पूजा? म कोटेश्वर। त्यसो हो भने म छुट्टै ट्याक्सीमा जान्छु, भोलि कलेज आऊ है। पूजाले हकार्दै भने, के को छुट्टै ट्याक्सीमा? तिमी मेरोमा जान्छौ? हजुर, आश्चर्यचकित हुँदै सोधेँ। आज तिमी मेरोमा बस्ने भनेको के? कहाँ केटीसँग बस्छु त म? म परे सोझो। उसको कुराले झन अचम्मित हुँदै गएँ। ए बाबा, तिमीलाई मसँग बस भनेको हो त? दुईवटा कोठा छ, तिमी एउटामा म एउटामा। ए बाबा, तिमीलाई मसँग भनेको हो त? दुईवटा कोठा छ, तिमी एउटामा म एउटामा। उसको कुरा सुनेर मैले जिस्किँदै भने, नाइ भयो, त्यसो भए झन् जान्न। तिमीलाई चाहिएको चाहिँ के हो? ऊ आश्चर्यचकित हुँदै भने, फिल्ममा जस्तै म भुइँमा अनि तिमी खाटमा। ल ल, तिम्रो इच्छा, हिँड। उसले यति भने पछाडि हामी उसैको घरतिर लाग्यौँ। मेन गेट खोलियो, रुम खोलेर हामी भित्र पस्यौँ।
कोठामा छरपष्ट किताबहरू थिए। एउटा सोफा, एउटा खाट, सानो दराज। म सोफामा बसेँ। रेवराज, पूजाले एक्कासी बोलाई। हजुर। मलाई साँच्चीकै माया गर्छौ? कस्तो अचम्मको प्रश्न गरे कि उसले। जिस्किँदै भने, गर्दिन। अनि किन आएको मलाई लिन मै काम गर्ने ठाउँसम्म? तिमी भएनौ भने मलाई मिठो मिठो खानेकुरा खुवाउने मान्छे हुन्न, लुगा किनिदिने, अनि बोर लागेको बेला बोल्ने कोही हुन्न भनेर मात्रै हो। मैले मजाकमै भनिदिएँ। ऊ भन्दै थिए, थाहा छ मलाई पनि को कस्तो छ भनेर। पूजा, तिमी त मेरो लत हौ, तिमीलाई गुमाउँछु भन्ने ठुलो डर थियो। रुँदै थिएँ, कराउँदै थिएँ, तिमीलाई पाउन भिक माग्दै थिएँ। बस बरु भगवान्लाई मागिन होला, तर म हिँड्ने बाटोलाई मागेँ, कफी सपलाई मागेँ, कलेजलाई मागेँ। तिमी नहुँदा त मलाई काठमाडौँ खाली लागेको थियो। म भावुक हुँदै मनको कुरा भन्दै थिएँ। रेव, झन् मलाई कति गाह्रो भएको थियो। मेरो पहिलो प्रेम तिमी नै थियौ। तिमीले त मेरो अभाव बुझ्यौ, तर मैले तिमीबाट हाँस्न सिकेको थिएँ, समाजमा शिर उठाएर हिँड्न सिकेको थिएँ, स्वतन्त्र थिएँ। कलेजमा पहिलो केटा साथी पाएँ जसलाई जीवनसाथी बनाउन खोज्दा नाइ भन्यो, मलाई कस्तो भयो होला। पूजा भावुक हुँदै आफ्नो मनको कुरा सँगै प्रश्न गर्दै थिए। सहनै नसकेर हिँडेकी हुँ म त, उसको कुरा सुनेर मैले भने, बिचरा, हेर मेरो यादमा यसरी ठाउँ नै छोडेको। पूजा सोफामा आइसकेकी थिए। उसको हातहरूले मेरो हातहरूलाई घस्रण गर्दै थिए। पहिलो पटक कोही केटीको सामिप्यतामा थिएँ म। डरले शरीरमा काँडा उम्रिन लाग्यो। रेव, मलाई सधैँ यसरी नै माया गर्छौ? फेरि प्रश्न गरे उसले। गर्छु नि साना, मुस्कुराउँदै भने मैले। नदेखिँदो ओठमा मुस्कान थियो, आँखामा छुट्टै चमक थियो, उसको टाउको मेरो कुममा थियो। पूजा, बिस्तारै बोलाए उसलाई। हजुर। भोलि घुम्न जाने ल? प्रश्न गरे। कता जाने? उसले प्रति प्रश्न गरी। मलाई त फेरि सुन्दरी चल जान मन छ, मनको कुरा भने उसलाई। किन? प्रश्न गरी उसले फेरि पनि। त्यो चाहिँ सरप्राइज, अलिकति जिस्किँदै भने मैले। नाइ, अहिले भन, जिद्दी गर्न थाले ऊ। छ नि, म अड्काउँदै थिएँ उसलाई। भन न। मलाई त्यही ढुङ्गामा जान मन छ जहाँ मैले तिमीलाई हामी साथी मात्रै भनेको थिएँ, त्यही ठाउँमा गएर भन्न मन छ। पूजा, म तिमीलाई तिमीले भन्दा बढी माया गर्छु। मैले यति भनेपछि उसको अनुहारको चमक नै बेग्लै भयो। अरे वा, त्यसो भए गइन्छ, तिमीले गरेको प्रपोज हेर्न र सुन्नलाई। उसको खुसी म उसको अनुहारमा प्रष्टै अनुभव गर्न सक्थेँ। अनि तिमीले के भन्थ्यौ? प्रश्न गरेँ उसलाई। हजुर, के भनेको रे यस्तो? माया यति सजिलै हुन्छ र? जहाँ इच्छा एउटै हुनुपर्छ, जहाँ तिम्रो आँखाले मैले यो सुन्दर विश्व हेर्न सकुँ, जहाँ पीडा तिमीलाई हुँदा जलन मलाई यहाँ होस्, जहाँ रेबको मुस्कानको लागि म सदैव तडप्यौँ, जहाँ गाला चाउरी पर्दा स्फूर्ति त्यति नै होस्। ख्याल ख्यालमा लागेको माया माया होइन नि, यो त एकअर्काप्रतिको आकर्षण हो। परिवार मिल्नु पर्यो, यहाँ जातको कुरा हुन्छ, धर्मको कुरा हुन्छ, आकर्षण त जलप लगाएको सुनमा बढी हुन्छ। तर त्यसको मूल्य खोइ, यसको मतलब मैले तिमीलाई माया नगरेको होइन नि। यस्तै भन्दै पूजा सुक्क सुक्क गर्दै रुन लागि। मैले जे भनेको थिएँ त्यो जस्ताको त्यस्तै सम्झेकी छे, यति धेरै माया गर्छे। कण्ठ गरेको भए पनि एउटा दुईवटा लाइन छुट्थ्यो होला, फिल्म थियो भने पनि डायलग मिस हुन्थ्यो होला, तर चोट लागेको कुरा कहिले बिर्सिँदैनन् भन्थे आज पूजाले साबित गरिदिए। मैले पुनः पूजालाई हेरेर उसको आँखाबाट आएको आँसु पुछ्दै आई लभ यु पूजा, लभ यु मोर भन्दै हक गरिदिएँ।
पूजा मेरो सब थोक भएकी थिए। उसको अंगालो मलाई प्यारो लागेको थियो। मध्य रातमा ऊ मेरो सामु हुँदासम्म मनमा नकारात्मक सोच आएको होइन। हो, यही नै रहेछ पवित्र प्रेम। यसको मतलब शारीरिक सम्बन्ध हुनाले प्रेम बिटुलो हुने चाहिँ होइन। एक दुई दिनमा आएका सबै परिवर्तनबारे मैले पूजालाई बताएँ। सूर्य चुरोटको बट्टाबाट एउटा चुरोट झिक्दै पूजाले सल्काए। पूजा, अब छोड यो, मलाई मन पर्दैन, मैले माया गरेको मान्छेले चुरोट खाएको। मनपर्छ भने मेरो नराम्रो बानी पनि मन पराउनु पर्छ, उसले यसै भन्दै थिए। तर मैले उसको हातमा सल्किएको चुरोट तान्दै भने, मन पर्यो तिमी अनि तिम्रो बानी पनि। पूजा मेरो मुखमा हेर्दै थिए। मैले पनि मजाले तानिदिएँ र भने, तिम्रो ओठमा अरू केहीले हक जमाएको मलाई मन पर्दैन, त्यसो भए तिमीले नै जमाइदेऊ न त, भन्दै उसले मलाई तानी र उसको रसमय ओठले मेरो ओठलाई खस्टन गराउन लागि। मैले आफूलाई केही पहर पुर्याउँदै यो कार्यलाई रोकेँ। मलाई पूजाको जादुमय ओठ जुठो भएको मन पर्दैन। झुठो ओठको मुस्कान राम्रो हुँदैन। मलाई मेरो पूजाको ओठबाट मिठो बोली सुन्न मन छ, आँखाबाट सारा संसार हेर्न मन छ, अनि दुनियाँको सामु एक नमुना जोडी बन्न मन छ, पूजा रोमान्टिक हुँदै भन्न लागि। अनि सानो रेप जन्माउने सोच छैन? अह, मलाई कुनै रेप चाहिएको छैन, हाँस्दै भने मैले। पूजा ठुल्ठुला आँखा बनाउँदै भन्न लागि, जिन्दगीभरि मलाई नै हेरेर बस्न सक्छौ? आफूमा धैर्यको क्षमता हुनुपर्छ, जिन्दगीभरि तिमीलाई हेरेर बस्न सक्छु, बुद्धको जस्तो धैर्य छ र मायाको लागि म दोस्रो ताजमहल बनाउन पनि पछि पर्दिनँ, हाँस्दै भने मैले। के मलाई मर भन्न खोजेको? उसको प्रश्न सुनेर म छक्क परेँ। होइन हजुर, होइन, कहाँ त्यसै मर्न दिन्छु, मलाई सानो रेप पो चाहिँदैन भनेको, सानो पूजा त चाहिहाल्यो नि, जिस्किदिएँ। टाँसिएकी पूजा ठुस्किँदै मबाट पर सारेर बसी। मलाई छोरा मनपर्छ, ऊ झर्किँदै भन्न लागि। मलाई छोरी मनपर्छ, म छनछन किएँ। तिमी जेसुकै भन, जसरी होस् मलाई छोरा चाहिन्छ। म पराजित हुनु थियो र लुरुक्क परेर भने, सम्झौताको पनि कुरा हुन्छ नि माया, के थाहा जुम्ल्या हुन्छ कि सानो रेप अनि सानो पूजा। यति अघि नै भनेको भए तिम्रो के जान्थ्यो? ऊ रिसाउँदै बोली। तिमीले मलाई जति सताए पनि हुने, मलाई छोडेर गए पनि हुने, अनि मैले चाहिँ अलिकति मजाको नहुने, यो कस्तो माया हो? अब म छोडेर जान्छु अनि कहिले आउँदिन, मैले जिस्किँदै उसको मनजोर नै यसो भन्दै थिएँ। त्यो त देखेँ मैले दुई दिनमै, भन्दै पूजा मजाले हाँस्न लागि। यत्तिकैमा हाम्रो माया चम्किरहेको दुई तारा थियो। त्यो रात एउटै खाटमा बित्यो, तर अनैतिक काम केही भएन। बिहान उठ्दा ऊ मेरो छाती मानिदाएकी थिए। मैले चिया पकाएर उसलाई उठाएँ। हुनेवाला बुढा यस्तो पो हुनुपर्छ, भन्दै पूजा मक्ख परी। पूजा, म तिम्रो लागि गुलाम नै बन्न पनि तयार छु, मैले पनि जिस्किँदै भने। कलेजको पुरानो बेन्च राम्रो लाग्यो, जिस्काउँदै क्लासमा सबैले स्वागत गरेका थिए। पानीपुरी बेच्ने दाइले दिएको पानी पनि मिठो लाग्न थाल्यो। कफी सपमा रहेको क्याबिन झन मन पर्न लाग्यो। आजभोलि मैले कोठाको भाडा मात्रै तिर्ने गरेको थिएँ। पूजाको कोठा नै मेरो सपनाको संसार थियो। अझै बेलुकी त अर्को रुटिन थपिएको थियो, पूजालाई लिन जानुपर्ने। रातको 9:45 बुद्ध रेस्टुरेन्टको गेटमा मेरो बास हुन्थ्यो। गेटपाले मेरो साथी भइसकेको थियो। पूजाले लगाएको चुरोटको बानी हदभन्दा बढी भएको थियो। सबैभन्दा बढी त उसकै पर्खाइमा सिद्धिन्थ्यो। गेटमा म बसेको पूजाले राम्ररी देख्थे। म उसलाई देख्न साथ चुरोट सल्काउँथेँ र त्यही विषयमा घन्टौँ विवाद पर्थ्यो। फकाउन कहिले गाजल किनिदिन्थेँ, कहिले ह्याप प्यान्ट, कहिले मेकअप बक्स त कहिले गुडिया। पूजाकै पैसाले पूजालाई फकाउन किनेको गुडियाले लगभग कोठाको आधा भाग उगटिसकेको थियो।
पिरियडको बेला पूजाको पेट एकदमै दुख्ने भएकाले पहिलो दिन कलेज जान्न थिए। हट ब्यागमा पानी भरेर तातो चिया बनाएर उसलाई दिएर मन नलागी नलागी पनि म कलेज जान्थेँ। मलाई त्यो दिन क्लासको लेक्चर एकदमै बोर लाग्थ्यो, सरदेखि रिस उठ्थ्यो, पालेदेखि पनि झोक चल्थ्यो, क्यान्टिनको चिया खल्लो लाग्थ्यो। अझै भन्नुपर्दा त्यो 5 घन्टा 20 वर्षको कारावास जस्तो लाग्थ्यो। प्रेम भनेको यही हो, जहाँ मन मिलेको थियो, कोठा सेयर छ, खाना एउटै प्लेटमा खाइन्थ्यो, जुठो खाइन्थ्यो, तर पूजालाई जुठो हुन दिएको थिइनँ मैले। सबैभन्दा बढी खुसी नै मलाई पूजाको अङ्गालो लाग्थ्यो, सबैभन्दा प्यारो, जति प्यारो रातमा बाटो देखाउने जुनको लाग्छ होला, दिनमा न्यानो दिने सूर्यको लाग्छ होला, त्योभन्दा 100 गुणा मेरो माया पूजाको लागि थियो। फ्री टाइममा म पूजाको कपाल कोरिदिन्थेँ, चुल्ठो बनाइदिन्थेँ, कहिले गाउँले केटी बनाइदिन्थेँ, कहिले गुन्यु चोली लगाइदिन्थेँ। हिजोदेखि मलाई एकदमै बोर भइरहेको थियो, मलाई पूजाको पिरियडको डेट याद थियो, जस्तो भनेको त्यस्तै भयो। बिहान कलेज एक्लै जानु पर्यो, कलेजको गेटमा पुगेको मात्र के थिएँ, बुबाको फोन आयो। बुबाको फोनले म आत्तिएँ। 2 महिना बितिसक्दासम्म मैले घरमा फोन गरेको रहेनछु, मैले त नम्बर पनि चेन्ज गरेको थिएँ। कति निष्ठुरी भएछु म, मायामा परेपछि मेरो धड्किएको मुटु नै बिर्सेछु। बुबा ढोक गरे, फोन उठाउने बित्तिकै भने, बाबु, मलिन थियो बुबाको स्वर। हजुर बुबा, आरामै हुनुहुन्छ? सोधेँ मैले। म त ठिक छु बाबु, आमालाई एकदमै गाह्रो भएको छ, 1 हप्तादेखि तेरो मात्र नाम लिन्छे, अरू केही बोल्दिनँ, फोन प्रयास धेरै नै गरेँ, तेरो फोनै लागेन, जीवनलाई फेसबुकबाट नम्बर दिएको थिइस् रे, भर्खरै पाउँदैछु फोन नम्बर अनि गरेको। बुबाको कुरा सुनेर म आत्तिएँ। के भयो बुबा, आमालाई कसरी यस्तो भयो? खोइ बाबु, केही भन्न सक्दिनँ, 1 महिना अघि भारी बोक्दै थिएँ, अन्तिम पटक आमाले तेरो नै लागि भनेर अलि धेरै काम गरेर पैसा पठाए कि, पछिल्लो महिना यस्तो छ, थला परेको पनि महिना दिन भयो, गामको हस्पिटल पनि लगिसकेँ, वैद्य पनि लगायौँ, झाँक्री पनि, तर जति जे नै लगाए पनि ठिक हुने छाँटकाट नै छैन। बुबाले रुन्चे स्वरमा भन्दै हुनुहुन्थ्यो, बुबा खै आमालाई दिनुहोस् त, आमा त राम्ररी बोल्न नै सक्दिनँ बाबु। बुबाले यसो भन्दा मलाई आफैसँग पश्चाताप भयो। बुबालाई हस् बुबा म आउँछु भनेर भने, त्यसपछि सिधै आफ्नो कोठामा गएर पुरानो हुलियामा म निस्किएँ। ढाका टोपी लाउँदै पूजालाई फोन गर्न लागेँ। हेलो, पूजाको फोनबाट कुनै केटाले बोल्दै थियो, फोन काटेँ। साँच्चै पूजाको फोन बिग्रिएकाले बनाउन दिएकी थिए, कति भुलक्कड भएछु। म सिधै गाउँको बस चढेँ। बसमा चढ्दा दिमागको 2 कुनामा 2 युवतीको तस्विर खेल्न लाग्यो, एकापट्टि पूजा र अर्कोपट्टि आमा, दुवैजना मेरो लागि बराबर थिए, दुवैको स्थान मेरो जीवनमा सबैभन्दा उच्च ठाउँमा थियो। डोल्पाको सदरमुकाममा आइपुग्दा पूजाको यादले सतायो, फोन गर्नलाई गोजी छाम्दा मोबाइल हराएछ, हराएको हो कि चोरी भएको पत्ता लगाउन सकिनँ, न फोन रह्यो न पूजाको नम्बर। सिधै घरमा पुग्दा वरिपरि मानिस भरिएका थिए, केही समय अघि मेरो नाम लिँदा लिँदै आमाले यो संसार छोड्नु भएछ, अन्तिम पटक बोल्न सम्म पाइनँ, मुर्छा परेर म छाती पिटी पिटी रुन लागेँ। भाग्यमा जे हुनु थियो त्यो भएरै छोड्छ, मैले जति नै कराए पनि अब आमा फर्किनेवाला थिएनन्। त्यसै केटाको मन कठोर हुन्छ भनेको होइन रहेछ, 9 महिना कोखमा राखे, आफ्नो 10 धारा दुध पिलाएर तातै तातै गर्दै स्कुल पठाए कि, फकाई फकाई खाना खुवाए कि मेरी आमालाई, आफ्नै हातले आगो लगाउने, कति ठुलो र कति आँटिलो मन हुँदो रहेछ।
बाह्रौं दिनसम्म मान्छे आउने जानेको कमी भएन। तर त्यसपछि सबै आफैमा व्यस्त भए, न मोबाइल नै चलाए, न कुनै सोसियल नेटवर्किङ नै। आमाको याद यतिसम्म आएछ कि सोच्दा सोच्दै डिप्रेसनको गुठी नै लिनुपर्ने भएछ। मानसिक समस्याले पूजा त पहरको कुरा, आफ्नै बुबालाई चिन्न मलाई गाह्रो थियो। लगातार 3 महिनासम्म औषधि सेवन गरेपछि ममा केही सुधार आयो। आमाको याद अनि एउटा पश्चाताप, मैले त्यो 2 महिनासम्म घरमा एकचोटि पनि फोन गरिनँ। सायद मैले एकचोटि मात्र पनि सम्पर्क गरेको भए आमाको बारेमा मैले थाहा पाउँथेँ होला, म पहिले नै आउँथेँ होला। सायद म बेलैमा आएको भए आमालाई केही हुँदैनथ्यो होला, या त मैले आमासँग एकपटक बोल्न पाउँथेँ होला। यस्ता थुप्रै सोचहरूले मलाई गाँच्न थाले। यति सोचेछु कि सोच्दा सोच्दै डिप्रेसनको शिकार हुन पुगेछु। न रातमा निन्द्रा लाग्थ्यो, जता गए पनि आमाले बाबु भनेको जस्तो लाग्ने। बारीतिर पन्धेरीबाट कसैले चर्को आवाजले बोलाए पनि म छाङ्गाबाट खसेको जस्तै हुन्थेँ। मलाई गाउँमा बस्न असहज भएको कारणले पुनः सहर पठाइयो। नयाँ लाग्यो सहर, बजार, गाडी, गल्ली। यो अन्तरालमा मैले पूजालाई मनबाट हटाएर दिमागमा मात्र राख्न सफल भएको थिएँ। मलाई यति थाहा थियो सहरमा पूजा भन्ने एउटा केटी छ, त्यो बाहेक हाम्रो नाता केही छैन। रत्नपार्क पछाडिको त्यो ठुलो घरमा भएको मेरो सानो कोठाको ढोका खोल्छु, केही परिवर्तन छैन। सँगैको कोठामा को थियो त्यो थाहा भएन, बुझ्ने प्रयास पनि गरिनँ। त्रिचन्द्र कलेज नजिकैको घण्टाघर, कोठाको पिल्लर, बेन्च, अरू त अरू 60 कटेको फिजिक्सको प्रोफेसरसम्म परिवर्तन थिएनन्। चस्मा सार्दै, मार्कर घुमाउँदै, व्हाइट बोर्डमा लेखिएका कुरा मेट्दै नयाँ डेरिभेटिभ्सको भाषा बुझाउँदै थियो। स्मरणबाट हजारौँ कुरा गुमे तापनि दोस्रो बेन्च गुमेको रहेनछ। मेरा पाइलालाई जबरजस्ती ठेल्दै पछाडि दियो त्यही दोस्रो बेन्चमा। लेखिएको थियो पूजा लभ रेफ। म एक्लै त्यो लामो बेन्चमा बसिरहेको थिएँ। सहानुभूति दिने कोही थिएन। आमाले त भन्नुभएको थियो स्वार्थीको समाज हो काठमाडौँ। 2-4 जनाले कता थियो यतिका दिन, के गर्दै थियो, यस्तै प्रश्न गरे। मैले मुटुमा गाँठो पारेर भने कराएसी काम। काठमाडौँले मलाई पनि स्वार्थी भन्न सिकाउँदै थियो। यतिकैमा मे आई कम इन सर, कसैको आवाज आयो। त्यही टाइट प्यान्ट, बास्नादार पर्फ्युम, थोरै नाइटो देखिने टी सर्ट, रोजले लिपिक्क पारेको गाला र गाजलले भरिएको गाजलो आँखा, छुँदै दाग लाग्ला जस्तो टल्किएको छाला। म जेको बिरामी भए तापनि मान्छे मजाले चिने। उनी पूजा थिइन्। टमक टमक गर्दै क्लासमा छिरिन्। मैले आफ्नो ज्यानलाई पुरै भित्तातिर धकेलेर छेउको भाग खाली गराइदिएँ। उसको पाइला चलि नै रह्यो, रोकिएन दोस्रो बेन्चमा। म फर्किएर हेरेँ। कुनै अपरिचितसँग अन्तिम बेन्च नै उसले अड्डा बनाएकी रहेछ। आँखाले सबै कुरा देखि नै रह्यो। थकित यौवनलाई औषधिको गोलीको मात्रा बढाउन मन लागेन। स्थिर देखिएको घण्टाघर मात्र थियो, त्यहाँ भएको घडी होइन। केही सुई छिटो चल्दै थिए तर कुनै लोसो गर्दै थिए। एक फनको लगाइसक्दा ठोकिएर ठुलो घस्रन हुन्थ्यो। मैले देखेको साँचो थियो, कलेज घण्टाघर जस्तै स्थिर थियो तर कलेज पढ्ने विद्यार्थी सुई भन्दा छिटो चल्दै थिए। त्यो लामो सुईको उदाहरण पूजा थिए। 4 महिना अघि सारा संसार सोचेकी पूजा आज मलाई देख्दा नदेखेको जस्तै गरी कुनै केटाको अङ्कुमालमा हुन्छे। म यसलाई के बुझौँ? पूजाको माया जसले गर्दा उसले कोठा नै परिवर्तन गरी, मलाई नै सर्वस्व सोचेर गरेको अङ्कमाल कता गयो? एउटै ओछ्यानमा घन्टौँ कुरा गरेको कहाँ गयो? महिना दिनसम्म उसलाई उसैको कार्यस्थलमा लिन गएको कता गयो? उसको दुःखमा मैले फालेको आँसु कता गयो? हुन त काठमाडौँ हो,
यहाँ आँसुको मूल्य होइन, यहाँ त शरीरको मूल्य हुन्छ। यहाँ भगवानको कुनै मूल्य हुँदैन, तर अर्धनग्न शरीरको मूल्य हुन्छ। म मूल्य हराएको मान्छे, कसरी होस् मेरो मूल्य, जबकि पैसाले किन्न नसकिने मेरी आमा नै मसँग छैनन् भने। मैले सोचेको थिएँ पूजा आउली, के भयो भन्ली, रोली कराउली, तर ऊ आउनु त परको कुरा, मेरो हालतसम्म बुझ्न चाहिन उसले। वास्तविक प्रेम बुझेँ मैले, यहाँ समय दिनुपर्ने रहेछ, दिनदिनै खाना पुर्याउन जान्नुपर्ने रहेछ, सँगै टाँसिएर बस्नुपर्ने रहेछ, कफी सपमा कफी साट्नुपर्ने रहेछ, गल्लीमा हात छाम्नुपर्ने रहेछ, अनि एउटै कोठामा जस्तो सुकै भए तापनि म तिमीलाई माया गर्छु भन्दै शब्दको प्रहार गर्नुपर्ने रहेछ। समय परिवर्तन भयो, मान्छे परिवर्तन भए, मन परिवर्तन भयो, भयो परिवर्तन सर्वस्व। म रोएको थिएँ त्यही पूजाको लागि, म कराएको थिएँ त्यही पूजाको लागि, कोरामा बस्दा त्यही पूजाको सम्झना नआएको होइन। म आफै मानसिक बिरामी थिएँ, सकिन काठमाडौँ आएर उसको अङ्कमालमा बस्न। मैले चाहेको माया त जुग जुगलाई थियो, केटीको माया कुनै सती जस्तै होस्, आफ्नो वाला मर्दा उही सँगै सती जाने, तर यहाँ सती त परको कुरा, 3 महिना सम्पर्कविहीन हुँदा अपरिचितसँग नाता गास्ने ठाउँ रहेछ। पूजा मलाई हेर्दै कुनै युवाको हातमा लट्ठारिँदै मैबाट पर हुँदै थिए, मैले हेर्न सकिनँ र निहुरिएँ। बेलुका 2 औषधिको गोली मुखमा हाल्दै 1 लिटर पानी खाएँ। मलाई पनि काठमाडौँको जोडा बन्नु थियो, किनिदिएँ 1 बोतल रक्सी। बाहुनको छोराको मुखमा पहिलो पटक 2 गिलास रक्सी गयो। त्यही पूजाले किनेको लुगा लगाएँ, मेरो भाषामा ट्यापे भने, चुरोट खुलेआम सल्काउँदै अरू युवाको टुकटुकी भने, जोसमा सिधै गएँ बुद्ध रेस्टुरेन्ट। मेरो गाउँलेपन पुरै हटिसकेको थियो, पबमा 1/2 घन्टा नाचिदिएँ। झिलिमिली बत्ती त्योभन्दा पनि बढी बलेको हुन्थ्यो केटीहरूको 4 तल्ला। हेलो रेबी, म जेनी, आज फेरि मायाले धोका दियो होइन? मायाले तपाईँलाई मात्र होइन, यहाँ धेरैलाई यो 4 महिनामा बिचल्ली बनाइन्, जेनीले यसो भन्दै थिए। मैले उसलाई भित्र तानिदिएँ र उसको ओठमा आफ्नो ओठ राख्दै, हेर्नुहोस् जेनी, मलाई थाहा छ को कत्तिको परिवर्तन भयो भन्ने कुरा, बुझाइरहनु जरुरत छैन भन्दै थिएँ। सुन्नुहोस्, तपाईँमा केही परिवर्तन छैन, जति पहिला पूजालाई माया गर्नुहुन्थ्यो त्योभन्दा बढी अहिले गर्नुहुन्छ, होइन भने के का लागि रक्सी चुरोट, अनि के का लागि आउनुभयो यहाँ? उसले मलाई प्रश्न गर्दै थिए, म भन्दै थिएँ होइन, म परिवर्तन नै भइसकेको छु। जेनीले फेरि भने, ल परिवर्तन नै हुनुभएको भए ल चुम्नुहोस् मेरा यी ओठहरू, चुम्नुहोस् मेरो गालाहरू, सक्नुहुन्छ? म कसैको माया लागेर पहिलाको जस्तो रुन आएको होइन, मलाई पनि यही सहर जस्तै भन्नु छ, स्वार्थी हुनुहुन्छ। जेनीले मलाई उभयतिर तान्दै थिए, तर मैले आफूलाई सम्हालेँ। त्यसपछि उसले भने, हो त्यही भएर भन्दैछु, तपाईँ पूजाकै लागि आउनुभएको हो। रेबजी, अब पूजा र ममा केही फरक छैन, उसको र मेरो काम मिल्छ, तर पहिलाको जस्तो मन मिल्दैन। परीक्षामा को प्रथम हुने हो भनेर प्रतिस्पर्धा गरेको जस्तै हो, कहिले पूजाले बाजी मार्छे त कहिले मैले। रुम नम्बर 108 पूजा छिन्, एकपटक जानु होला। जेनीले यसो भनेपछि म रक्सीकै तालमा रुम नम्बर 108 पुगेँ। ढोका नगरेको 3 मिनटपछि बल्ल खोलिन्छ। पुलिसको ड्रेसअपमा रहेको असाई लामो सास लिँदै मलाई हेर्दै भन्छन्, बब्बा लाइटम छ, भित्र जानु होला। म थुचुक्क त्यहीँ बसेँ। पूजालाई देखेर म लज्जित थिएँ, तर पूजा मलाई देखेर सामान्य महसुस गरिरहेकी थिए। अब पूजा पूजा रहेन, कपडा पसलको कपडा भई, जो कोही आउने भाव राख्ने प्रयोग गर्ने, चित्त बुझ्यो पुनः कपडा पसल धाउने, होइन भने दोकान नै परिवर्तन गरिदिन्थे। लुगाको त के महत्त्व,
सिजन अनुसार नयाँ गुणस्तरीय, जाडो भए न्यानो र गर्मी भए शीतल पार्ने फेसनेबल कपडा परिवर्तन भई नै रहन्थ्यो। यहाँ पूजालाई भेट्न आउने मान्छे पनि त्यस्तै थिए, याम नै पिछे परिवर्तन हुने। पूजा, मैले भने। उसले बोल्न जरुरी ठानिन र शरीरको माथिल्लो कपडा दुई हातको सहाराले केही माथितिर तान्दै थिए। मैले उसको हात समाइदिए। रेवराज, मेरो पेसा यही हो र आज मेरो कस्टमर तिमी हौ। मैले आफ्नो कामको सम्मान गर्नुपर्छ। नग्न हुनु मेरो दिनचर्या हो। आफ्नो शरीर अरूलाई सुम्पिनु भनेको म आफ्नो कार्यप्रति जेहेन्दार हुनु हो। तिमीलाई थाहा नै होला, जसले आफ्नो कामको सम्मान गर्दैन उसले समाजमा जीवन जिउनै जान्दैन, र आज म यो पेसामा वफादार हुनुमा तिम्रो ठुलो हात छ। म अवाक भएँ। केही समय अघि तिमी ठिक थियौ, तिमी मलाई माया गर्थ्यौ, तर यति चाँडै यति धेरै परिवर्तन किन? वाह रेवराज वाह, केही समय अघि रे, बोल्दा व्याकरण राम्ररी प्रयोग गर। केही समय होइन, महिनाको कुरा गर्ने हो भने 3 महिना भयो, दिनको कुरा गर्ने हो भने 96 दिन भयो, हप्ताको कुरा गर्ने हो भने 13 हप्ता भयो, घन्टाको कुरा गर्छौ भने 2284 घन्टा भयो। मिनेट मिनेटको याद छ, सेकेन्डको सेकेन्डमा तिमीलाई सम्झेको थिएँ। मोबाइल हेर, यो अन्तरालमा 1000 पटक फोन गरिसकेँ, मेसेज 1000 नागिसकेको छ, फेसबुकको सर्च लिस्टमा हेर, तिम्रो नाम बाहेक अरू केही देख्दैनौ। बिना कारण तिमी मबाट टाढा जान्छौ, यसले मलाई केही फरक पार्दैन होला है? तिमी त माया गर्ने मान्छे, यो त मजाले बुझ्छौ होला कसैको अभावमा कतिसम्म गाह्रो हुन्छ भनेर। तिमीले मलाई एक दिन देख्न नपाउँदा चुरोट तान्ने भयो, गल्ली गल्ली तिमीलाई शून्य लाग्यो, कलेज तिमीलाई बिरानो लागेको थियो, जबकि तिमीलाई मैले नपाउँदा के भयो होला? सोच त, एक दिन हो र 2 दिन हो र, यहाँ हप्ता बित्यो बित्यो महिना रे, तिमी आएनौ। मेरो कोठाको प्रत्येक वस्तुले तिम्रो सम्झना गराउँथ्यो। तिमी सँगै हुन थालेपछि तिम्रो र मेरो चिया खाने कप एउटै थियो। कपको चिया खल्लो भयो, ह्याङ्गरमा झुन्डिएको तिम्रो कपडाले तिम्रो सम्झना दिइ नै रह्यो, सोफामा रहेको तिम्रो पर्फ्युमले पनि तिमी आउँछौ कि भनेर खुर्न बाध्य बनायो, बेबारी से अवस्थामा रहेको तिम्रो र मेरो फोटोले आँखा जुदाइ नै रह्यो। मेरो आफ्नो कोठाले तिम्रो अभावको अनुभव गर्यो। पिरियडको टाइममा तिमीले गरेको खियरको तिर्सना अझै आइरह्यो, दुखाइ खपिने रहे। तिम्रो हातबाट तातो पानी र हट ब्याग आएन। 3 महिना यसरी नै गयो। तिम्रो अङ्गालो कहाँ सके र बिर्सन? तिमीले गल्ती सम्झेको थियो होइन? मैले गल्लीमा हात समातेर हिँडेको सम्झेँ, तिमीले रेस्टुरेन्टमा पिज्जा खाएको सम्झेको थियो होला, मैले तिमीले ल्याएको खाना र तिम्रो नै हातले खुवाएको सम्झेँ। पूर्णिमाको दिनमा तिमीले छाडेका थियौ, उज्यालोमा छोडेको थियौ, तर तिमीले भुल्यौ रे, केही समयपछि औँसीको रात आउँछ भनेर। तिमी गयौ, पूर्णिमाको रात पनि गयो, जुन पनि गयो, तिमी जस्तै निष्ठुरी थियो, हरायो। फर्किएर आउन समय लगायो, त्यसको पीडा मलाई भयो, सहन सकिन, माया खोज्दै हिँडे रे, तिमीले गर्ने जस्तो माया, अँगालोमा राख्ने माया, औषधि खुवाउने माया, केयर गर्ने माया, होमवर्क सिकाएर गर्ने माया, हात समात्ते काठमाडौँ सहर डुल्ने माया, रक्सी खाएर ढलेको बेला कुममा राखेर रुममा लगेर खाटमा सुताई सिरक ओढाइदिने मायाको खोजीमा थिएँ, तर यो स्वार्थी समाजमा तिमीले गर्ने जस्तो माया पाइन। महिना दिनमा 4 माया पाएँ, माया यस्तो पाएँ, चिया सेयर होइन, ओट सेयर गर्ने पाएँ, एउटै बिस्तरामा सुती टाउको राख्ने होइन, नग्न बनाई यौवन लुट्ने पाएँ, रक्सी खाएको बेलामा सम्हाल्ने होइन, रक्सी खुवाई मत्ताउने पाएँ, धेरै फरक पाएँ तिमीले गरेको माया र अरूले गरेको मायामा। आज मलाई माया गर्नेले भोलि जेनीलाई भेट्न लागे, हो यति पवित्र माया पाएँ।
पूजा यसो भन्दै रुँदै थिए। गल्ती मेरै थियो, म के गरौँ, के भनौँ उसलाई, के भनेर सम्झाऊ मेरो परिस्थिति। पूजा, गल्ती मेरो थियो होला, तिमीलाई माया गरेर छोडेर गएँ। तिमीलाई बानी लगाएको लागु औषध थिए म, केही कारणले तिमीबाट छुटेँ होला, त्यो तिमीले बुझ्नु पर्थ्यो। म खुसी मनाउन गएको होइन, पराजित थिएँ म आफ्नै भाग्यमा। मेरी आमा गुमाएँ, आमाको माया सदाको लागि त्यागी तिमीसँग आएको थिएँ, माया बाँड्न आएको थिएँ, माया साट्न आएको थिएँ। म आफ्नो कुरा राख्दै थिएँ, यतिकैमा ढोका नक भयो। को हो? पूजाको चर्को सुर सुनियो। म हजुर, म, ढोकाबाट एउटा पुरुषको आवाज आयो। को हो हजुर? पूजाले फेरि सोधी। पदमबहादुर कार्की, आयो कालेकोटे, पोखराको रेड लाइट एरिया बन्द गर्नुपर्छ भनेर मुद्दाको पक्षमा बोल्ने, यहाँ ठमेलमा युवती छान्छ, यही त हो देखिने दाँत र टोक्ने दाँत अर्को भनेको। पूजा आफ्नै सुरमा फतफताउँदै थिइन्। एकछिन है सर, म थोरै बिजी छु, पूजाले उक्त पुरुषलाई जवाफ दिइन्। म केसको तयारीमा छु, बिजी छु, उताबाट हक जमाएको जसरी आवाज आयो। पूजाको यो परिवर्तनले म त्यहाँ बस्न सकिनँ, सिधै ढोका खोलेर निस्किएँ। म निस्कने बित्तिकै त्यो वकिलभित्र छिर्यो। म बाटोमा हिँडिरहेको छु, ठमेलको झिलिमिली बत्ती निभ्न लागेको जस्तो देख्छु। पबमा नाचेका मान्छेहरू हल्लेको जस्तो लाग्छ, कन्सर्टमा गाएको त्यो गीत बहिराहरूले इसारा गरेको जस्तो देख्छु। आफ्नै खुट्टा चाल्न गाह्रो भइरहेको थियो। ठमेल डिस्को लेखिएको ठुलो बोर्ड देखेँ, भित्र छिरेँ। हाफ बोतल गोल्डन ओक र तिनवटा बियर पछि म नाच्न थालेछु। आफूलाई सम्हाल्न सक्ने स्थितिमा नभएकाले म सोफामा ढल्न गएँ। केही बेर पछि मैले पबमा कम्मर लर्काइरहेकी केटीको अर्धनग्न शरीरलाई खुबै निहालेछु। के हो मिस्टर, के हेरेको? त्यो केटीले छर्किँदै सोधी। हजुर केही होइन। हजुर पूजा हो? मात्तिएको म सबैलाई पूजा देख्न थालेँ। हे, को पूजा? त्यो केटीले आश्चर्य मान्दै सोधी। मेरी पूजा, मैले माया गरेकी पूजा। महोदय, यो नाचगान गर्ने ठाउँ हो, प्रेमिका सम्झिने ठाउँ होइन, उसले आफ्नो ठाट देखाउँदै सो भने। ऊ मेरो प्रेमिका मात्र होइन, ऊ मेरो जिन्दगी हो। मैले त्यति भनी नसक्दा त्यो अपरिचित केटीले मलाई उचाली र हात समाउँदै नचाउन लागि। पूजाको मुलायम हात समातेको महसुस गरिरहेको थिएँ। समात्दै जाँदा कम्मरसम्म मेरो हात पुगिसकेको थियो। त्यो बखत मबाट जे भइरहेको छ त्यो सबै मैले मेरी पूजाको सम्झनामा गरिरहेको थिएँ। रक्सी लागेको कारण म होसमा थिएन, यसको मतलब मैले केही सम्झेको छैन भन्न खोजेको होइन। मलाई त्यो अर्धनग्न केटीले एकदमै भिन्न कोठामा लगेकी थिए। आमाले छोडेर गइन् पहिलो धोका, पूजा परिवर्तन भई दोस्रो धोका, रक्सी र चुरोटको लत लाग्यो तेस्रो धोका, कुनै अन्जान केटीको हातमा चुम्न लागे चौथो धोका, लागु औषधको कारण कुनै युवतीलाई पूजाको रूपमा देखेँ, पुरुषत्व प्रयोग गरी अँगालोमा राखेँ, शरीरमा उम्रेका काँडाहरू आफैमा उत्तेजित थिए, कुनै युवतीसँग यति नजिक म कहिले भएको थिइनँ, एउटै बिस्तरामा पूजासँग महिनौ कटाए तापनि यसरी आफैमा उत्तेजित कहिले थिएन म। ठमेलको व्यस्त सहरमा घन्किरहेको मादल र गिटारका धुनहरू र शान्त रहेको कोठाको रक्सीको नशामा ऊ मलाई उसको कम्बरमा मेरा हातहरू राख्न मद्दत गर्दै थिए। म पनि उसलाई आफूतिर तान्दै उसको रसिलो ओठहरू आफ्ना ओठहरूसँग जुदाउँदै थिएँ। ढोकाबाट ठेलिँदै सोफासम्म पुगिसकेका थियौँ। सोफा आफैमा लचकदार थियो, तर त्योभन्दा मुलायम त्यो अन्जान केटीको शरीर थियो। परफ्युममा म लट्ठ थिएँ, लट्ठ थिएँ अँगालोमा, लट्ठ थिएँ म रक्सीको नशामा। कपडाहरू एकपछि अर्को गर्दै भुइँमा पछारिन लागे।
नग्न केटीको त्यो शरीरमा छुट्टै कम्पन थियो। म आफैमा राप्पिएको थिएँ। एक्कासी ढोकामा ठकटक ठकटक गरेको आवाज आयो। यौन उत्तेजना एक्कासी उड्यो। शरीरको तल्लो भाग छोप्दै म ढोका खोल्न लागेँ। पुलिस आएको रहेछ। सिधै भित्र छिर्यो। केटी र मलाई त्यहाँबाट चौकी लग्यो। तिमीहरूको नाता के हो? पुलिसले हामी दुवैलाई केरकार गर्न लाग्यो। पुलिसले सोधेको त्यो प्रश्नमा त्यो केटीले जवाफ दिए, हजुर हामी हस्बेन्ड वाइफ। पुलिसले मलाई हेर्दै भन्न लाग्यो, के यो साँचो हो? मैले सबै कुरा बिर्सिसकेको थिएँ। पण्डितको नाति बिटुलो भइसकेको थियो, तर जातको सम्मान राम्ररी गर्न जानेको थिएँ। झुट बोल्न सकिनँ। दुई हात जोड्दै बिन्ती गरेँ, सर उहाँ मेरो कोही पर्नुहुन्न, म अरू कसैलाई माया गर्छु। त्यही मायालाई बोलाउन रक्सीको सहायता लिएँ। नाच्ने क्रममा उसलाई भेटेँ। यत्तिकैमा यो सब भएको हो। मलाई त उहाँको नामसम्म थाहा छैन। मेरो कुरा सुनेर पुलिसले झोक्किँदै मलाई एक्ला थान्यो र भन्यो, साला झुट बोल्छस्? यहाँ फ्रीमा केही हुन्न। पिसाब फेर्न जाँदा समेत 5 रुपियाँ तिर्नुपर्छ। 2 मिनट ढिला गर् त तेरो कुरा नपत्याएर 10 रुपियाँ ठटाउँछ। हामीलाई झुक्काउँछस्? म अझै बिन्ती गर्दै थिएँ। होइन सर, गल्ती भयो, आइन्दा यस्तो कहिले हुने छैन। तर मेरो बिन्ती त्यहाँ कसैले सुनेन। रातभरि चिसो भुइँमा राख्यो। बिहान 7 बजेको हुँदो हो। पूजा टकटक खेल बजाउँदै चौकीभित्र छिर्चे। पूजाजी, हजुर यहाँ। पूजालाई देख्ने बित्तिकै त्यहाँको पुलिसले भन्यो, हजुरले आफ्नो मान्छे थुन्नु भएछ, आउन बाध्य भए। उसले मुस्कुराउँदै जवाफ दिए। इन्स्पेक्टरले मस्का मार्दै, हजुरको मान्छे भन्ने थाहा पाएको भए छोडिहाल्थे नि भन्दै थियो। उसले चुकुल खोल्दै, ल अबबाट त्यसरी कहीँ नबस्नु, हाम्रो पूजाजीलाई गाह्रो पर्छ। पूजाले मेरो अनुहार राम्ररी निहाली र हिँड भन्ने भाव आँखाबाट नै प्रकट गरी म पनि आज्ञाकारी हुँदै उसकै पछि पछि हिँड्न लागे। पूजाजी आज बेलुका भेटौँ होला है, त्यो इन्स्पेक्टरले जाने बेलामा पूजालाई भन्दै थियो। पूजाले उन्टो हल्लाइ। पूजाले मलाई सिधै उसको कोठामा लगे। तिमीलाई चाहिएको के हो? जे मन लाग्छ त्यही गर। पूजा झोक्किँदै स्वरभन्दा छिटो आफ्नो लुगा खोल्न लागे। निवस्त्र भएकी पूजा मेरो अगाडि थिए। मैले मेरो आँखाभरि आँसु पार्दै भने, पूजा मैले चाहेको तिम्रो शरीर होइन, तिमी हौ। पूजा ठिङ्ग उभिएकी थिए। म भुइँमा भिक मागेको जसरी उसको आँखामा आँखा जुताउँदै, पूजा आजबाट यो काम छोड, म तिमी बिना अपुरो छु। पूजा तिमीले त म जस्तो हजारौँ पाउँछौ होला, तर मैले पाउँदिन। पूजा पकापक बोल्दै थिए। करकलाको पानी कहिले अट्दैन, मेरो चरित्र यस्तै भएको छ, ठाउँ ठाउँमा मेरो यो नङ्गको तारिफ हुन्छ। म भन्दै थिएँ, जेसुकै होस्, मलाई मतलब छैन पूजा, मलाई तिमी चाहिएको हो, तिम्रो यो घिनलाग्दो पेसा होइन। पाप पखाल्न सकिएला रेव, तर मेरो यो दाग कहिले सकिँदैन। मैले उसको कुरा काट्दै भनिदिएँ, मायामा सबै कुरा चल्छ, भनाइ नै छ नि, एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार। कुनै भनाइ भन्न र सुन्नको लागि मात्र राम्रो हो। भोलिको डिभोर्स भन्दा आज तिमीलाई अस्वीकार गर्नु कैयौँ गुणा फलदायी छ। यो पनि सुनेकै होला नि रेप, रिजेक्सन इज बेटर देन डिभोर्स। पूजा यस्तै भनाइलाई नै साथ दिन्छौ भने कैयौँ पेजमा लेखिएको नै छ नि, न जात हेर्छ मायाले, न रूप हेर्छ मायाले, हेर्छ त केवल मन। मेरो बिन्तीमा ऊ जवाफ दिँदै थिए। आवेगमा भन्नलाई भनाई जस्तो वास्तविक जीवन हुँदैन, विवाद गर्न सक्छौ? मैले पूजाको हातमा समात्दै लुगाले उसको शरीर छोप्दै, सक्छु पूजा, म सक्छु भनेर बिन्ती गर्न थालेँ। तिमी सक्छौ यो पेसा छोड्न पूजा? म उसलाई अनुरोध गर्दै थिएँ। ऊ भन्न लागि, मायामा सबै स्वीकार्य हुन्छ भनेको होइन,
मैले भने। मायामा नराम्रो कुराको परिवर्तन पनि स्वीकार्य छ। पूजा, म सारा संसार छोडिदिन्छु। यो ठाउँबाट हामी धेरै पर जाउँ, जहाँ तिमीलाई कसैले नचिनोस्। त्यो ठाउँमा सिर्फ पूजा र रेप होस्। आफ्नो बुबालाई छोड्न सक्छौ? पूजाको प्रश्न निकै कठिन थियो, तर मेरो जवाफ मसँग पहिले तयार थियो। यो बखत मेरी आमा नै फिर्ता आउँछिन् भने पनि तिमीलाई छोड्न सक्दिनँ म पूजा। पूजाको आँखा नसालु थियो, जो कोही डुब्थ्यो। म त समुद्रमा परेको माछा थिएँ। समुद्र जहाँसम्म छ त्यहीसम्म। त्यही पानीमा डुब्न मन थियो, त्यही आफूलाई त्याग्नु थियो, त्यही विलीन हुनु थियो। पूजाको सामिप्यतामा म खुसी थिएँ। बुबाको फोन आयो। पूजाले मलाई हेर्दै भनिन्, सारा संसार त्याग्ने मान्छेले बुबा त्याग। मैले फोन झ्यालबाट फालिदिएँ। पूजाले मलाई एकटकले हेरिनै नै रहे। केही बेरमा लुगा लगाएर रेडी भई, दराज खोलेर एक मुठो पैसा ब्यागमा हाली र मलाई आफ्नो हातले तान्दै कोटेश्वरको टिकट काउन्टरतिर लगे। बुटवलको लागि दुईवटा टिकट काट्न भनेर साँझको 5 बजेको टिकट काटियो। रेव, म पनि सबै कुरा त्यागी तिमीसँग आएको छु। जसरी तिमी मात्र मेरो छौ, म पनि अब कसैको हुने छैन। ऊ भन्दै थिए र भावुक हुँदै थिए। म पनि भन्दै थिएँ, तिम्रो लागि अब दुनियाँ परिवर्तन हुनेछ। अब केवल मेरो जीवनमा हुनेछ त पूजा र बुटवल सहर। साँझको 5 बजेतिर हामी रत्न पार्कबाट गाडी चढ्दै थियौँ बस पार्क जानको लागि। म अन्तिम सिटमा पूजाको अङ्गालोमा थिएँ। मैले डिप्रेसनको औषधि नखाएको पनि 3-4 दिन भइसकेको थियो। त्यसैले म एकोहोर चिच्याउन लागेँ, कराउन लागेँ, तर्सिएँ। एकैछिनमा सोचमग्न भएर पूजाकै काखमा ढलेँ। पूजा तर्सिन लागे, गुहार मागी, तर सहयोगी भावनाको कोही पाइन। मैले होस गुमाइसकेको थिएँ। बेहोसी मलाई पानीले छम्किएपछि मेरो होस आयो। डिप्रेसनको पिल्स खाएपछि अलि कम भयो। पूजाले उसको काखमा राख्दै रुँदै थिए। वरिपरिका मान्छे झुम्मिएका थिए, पूजालाई सान्त्वना दिँदै थिए। मेरो होस आउन साथ पूजाले आफ्नो ओठले मेरो अनुहारको सम्पूर्ण भागहरूलाई चुम्दै थिए। यसरी चुम्दै थिए, मानौ ऊ मेरो आँखामा जिउँदै छे। निधारमा उसको भाग्य छ, ओठमा बोल्ने साहस छ। पूजा मेरो लागि डाक्टर थिए, नर्स थिए, अब आमा थिए। गाउँ नै छाडेपछि छिमेकी थिए, कलेज नै त्यागेपछि साथी थिए। सम्पूर्ण राम्रो कुराको मिसावट थिए, भन्नै पर्दा पञ्चामृत थिए। डोल्पाको त्यो डाँडा काँडालाई त्यागी काठमाडौँ सहरमा म पसेँ। मायामा फसेँ, आमा गुमाएँ, बाहुनको छोरा रक्सी खाने भएँ। छिपारोले रङ फेरेको भन्दा बढी म फेरिएँ। कहिले सन्नाटा छायो, कहिले मरुभूमि त कहिले शोक। पूजा पाएर म एकदमै हर्षित थिएँ। मेरो आफ्नै राज्य भएको महसुस भयो। राजकुमारीमा भन्दा पनि बढी सुन्दरता मेरी पूजामा थियो। यो माया भन्ने चिज नै यस्तै रहेछ। न हेर्छ जात, न हेर्छ धर्म, न हेर्छ पेसा, न त हेर्छ हैसियत नै। हेर्छ त सिर्फ एकअर्काको मन। काठमाडौँबाट धेरै टाढा, करिब 270 किलोमिटर टाढा, केवल पूजाको खुसीको लागि हामी जाँदै थियौँ। करिब 4 महिनापछि पूजालाई आफ्नै जसरी बोलाउन पाएको थिएँ, सँगै बस्न पाएको थिएँ। वरिपरिको मान्छेलाई मतलब नगरी पूजाको बास्नाधार कपाललाई पन्छाउँदै कुममा आफ्नो टाउको बिसाउँछु। रेव, सुन न, पूजा बोल्छे। हजुर, भन न पूजा। आई लभ यु। पूजाले मलाई माया गर्छु भनेर त धेरै भन्थे, तर आज भनेको यो शब्दले मेरो मन पुलकित बनाउँदै थियो। म जिस्किँदै थिएँ उसँग। म सोझो मान्छे बुझ्दिन, के हो नि यो आई लभ यु भनेको? बाहुन बिचरा, अहम तहम प्रेम करोमी भनेको के? ऊ पनि मलाई जिस्काउँदै थिए। कहाँबाट जान्यो मेरो भाषा? मैले सोधेँ।
बाउनीको बुहारी जो परे यति त आइहाल्छ नि, ऊ मुसुक्क मुस्कुराए। मैले पनि भाइको बेलामा भनिदिएँ, तब मुस्कान अति सुन्दर अस्ति। के भनेको यस्तो रे, बाउनको बुहारी भनेको हो क्या र बुझ्छ होला नि यति त। बुझेको बुझै हो, यसै गरी कुरा हुँदै थियो। पूजा मलाई पाएर खुसी थिए र म उसलाई पाएर। कसले भन्छ मायाको लागि शुद्ध हुनुपर्छ भनेर? शुद्ध हुन त एकपटक नुहाए पुग्छ। पूजा मेरी हुनु भनेको कुनै अबोध पागल प्रेमी नमर्नु हो, भर्खरैको केटो उसको प्रेमिकाको यादमा नतडपिनु हो, सच्चा मनमा ढुङ्गाले नथिच्नु हो। मायामा शुद्धता खोजिन्छ, शरीरमा होइन। कति कहानी नै छ विवाहित केटीलाई उसको प्रेमीले स्वीकार गरेको। मायाकै लागि ताजमहल बन्यो, सम्झनाकै लागि रानी महल बन्यो। सुख सहेल पाएका राजाहरूले आफ्नी रानीको लागि सर्वस्व त्यागे, राजगद्दी छोडे, युद्ध गरे। म त एक प्रेमी नपरे। स्वर सम्राट नारायण गोपालले आफ्नी प्रेमिकाको लागि सम्पूर्ण जीवन गीत गाएर कटाए, जुन गीत अहिलेका युवादेखि वयस्कसम्मले रुचाएका छन्। यही त हो माया। मायाकै लागि कोही कवि बने, कोही स्वर सम्राट, त कोही इतिहासलाई बिर्सन नसकिने रोमियो जुलियटको कहानी बने। यत्तिका कहानी सुनिरहँदा म त भर्खरैको बच्चा थिएँ। प्रेमको सुरुवात भएको थियो, पूजाको लागि सब थोक थिए, दुई हात एक भएको थियो। पूजाको टाउको मेरो घुममा अडेस लागिरहेको थियो, उसको खुट्टा मेरो खुट्टामाथि थियो। यसरी नै अन्धकार पछि उज्यालो छायो। बुटवल सहर ठुलो रहेछ, बाटो झन् ठुलो। यहाँ झर्दा तापक्रम एकदमै बढी थियो। पूजा खाना खाउन है, मलाई त एकदमै भोक लागेको छ। पूजालाई खाना खाने कुरा गरेँ। पूजाले मेरो हात समातिरहेकी थिए। मैले बुटवल बसबार पछाडिको होटलमा उसलाई लगेँ। खाना एकदमै सस्तो। काठमाडौँ गर्मी लाग्ने मलाई त्योभन्दा बढी गर्मी बुटवल लाग्यो। पसिनै पसिना भएँ। हामी केही दिन बुटवलको गेस्ट हाउसमा बस्ने निदो गऱ्यौँ। गाडी बसभन्दा पनि ज्यादा रिक्सा चल्ने ठाउँ रहेछ। आएको दोस्रो दिन पूजालाई लिएर म गेस्ट हाउसबाट निस्किएँ। एउटा रङ्गीन रिक्सा, बस्न एकदमै कम्फर्टेबल, तातो नै सही हावा चलिरहेको थियो। रिक्सा चालकलाई मैले सोधेँ, भाइ हामी बुटवल पहिलो पटक हो, यहाँ घुम्न मिल्ने ठाउँ कहाँ कहाँ छ? त्यो भाइले भन्दै थियो, बुटवल हाम्रो सहर एकदमै राम्रो छ। कता कता जानुहुन्छ त? फुलबारी, मणिमुकुन्द पार्क, यहाँको ठुलो पार्क हो, एक तरिकाले भन्नुपर्दा जोडीको लागि प्रसिद्ध ठाउँ। अनि अरू के के ठाउँ छ यहाँ? म सोध्दै थिएँ। चालक भाइ हर्षित हुँदै भन्न लागे, के छैन भन्नु न दाई, सिद्धिवाला धाम 25 मिनटमा नै पुगिन्छ। त्योभन्दा रमाइलो छ बुधखोला, के जान्नुहुन्छ? नुहाको ढिलबाट पुरै बुटवल देखिन्छ, होइन भने पकडी रुख पनि त्यहीँ छ, एकदमै शान्त छ। बुटवलको यसरी बयान गर्न थाल्यो कि उसको अनुहारको चमक नै छुट्टै थियो। यसरी तारिफ गर्दै थियो कि रिक्साको ह्यान्डल नै छोडिसकेको थियो। तर दाईहरूको लागि पिस पार्क गए पनि हुन्छ, त्यस पार्कलाई कपाल पार्क पनि भन्छन्। पूजाले मेरो मुखमा हेर्दै भन्न लागे, रेब बेबी मलाई नुहाको ढिल जान मन छ। मैले उसलाई हेरेर भने, मलाई त तिम्रो आँखामा जान मन छ। चालक भाइले भन्न लाग्यो, हेर्दा त भागेर आउनु भएको जस्तो छ त। उसको कुरा सुनेर मैले आश्चर्यचकित हुँदै सोधेँ, किन र भाइ? न सिन्दुर छ न पोते, तर पनि व्यवहार बुढाबुढीको जस्तो छ। भाइले ठुलो गल्ती गर्यो, बेला नको बेला नचाहिने कुरा सम्झायो। पूजाले ठुलो आँखा पार्दै भन्न लागे, खोइ त मलाई विवाह गरेको। अब मैले हार्नु सिवाय के नै थियो र? ल भाइ, तिम्रो बुटवलमा राम्रो प्रसिद्ध मन्दिर कहाँ छ लग त? रिक्सा चलाउने भाइले गुनगुनाउँदै रिक्सा घुमायो र भन्न लाग्यो,
हे भगवान्, मैले पनि राम्रो काम गर्ने मौका पाएँ। मेरी आमा, तपाईँको छोराले ठुलो काम गर्यो, यहाँ जोडीको विवाहमा मद्दत गर्दैछ। के गर्नु दाई, आमा यहाँ भएको भए पढ्न जान पाउँथ्यो होला, छोडेर गइन्। भाग्य यस्तै रहेछ। पूजाले त्यो भाइलाई सुमसुम्याउँदै भन्न लागे, राति आकाशमा तारा हेर्नु बाबु, यो सहर यस्तै हो, एकअर्काको लागि समर्पित छन्। तर जुन हेरा त एक्लै छ, उसलाई कोही चाहिँदैन, तर सबैको प्यारो छ। तिमी पनि एक्लै छौ, सबैको मनमा छौ। ऊ पूजाको कुरामा सहमत हुँदै, हो नि, म मात्र होइन, मेरो रिक्सा पनि एक पिस हो यो सहरमा, यस्तै भन्दै थियो। पूजालाई अब प्रेमिका होइन, रेपको पत्नी बन्नु थियो। जबरजस्ती नै भनौँ, मन्दिरको बाटो नै रिक्सा चलाउन आदेश भयो। केही समयमा हामी झऱ्यौँ। मन्दिरको सिडी उक्लिँदै गर्दा कसैले हामीलाई बोलाएको जस्तो लाग्यो। हेलो दाई, रिक्सा चलाउने भाइ हाम्रो पिछा गर्दै आएको रहेछ। ल लिनुहोस् दाई, सिन्दुर, पोते अनि माला, यो लड्डु पनि। त्यसै कहाँ विवाह हुन्छ र? बिहे गरे पार लड्डु त बाँड्नु परेन। मन्दिरमा विधि अनुसार विवाह सम्पन्न भयो। कति धेरै फोटो रिक्सा चालक भाइले पनि खिचेको रहेछ। दाई जे गर्नुहोस्, चाहे राम्रो काम गर्नुहोस् चाहे नराम्रो, तर माया सधैँ गर्नुहोस् अनि परिवारलाई कहिले नछोड्नुहोस् नि। तपाईँ यति ठुलो हुनुमा तपाईँको आमाको कति त्याग छ, हजुरको बुबाको कति छाक छ। आफ्नो त न बाबा न आमा, जे भने पनि यही बुटवल अनि जे भने पनि यही रिक्सा। भाइले भनेको कुरा एकदमै ठिक थियो, तर मैले मेरी प्रेमिका अर्थात् पत्नीलाई बाचा गरेको थिएँ। अब फर्किएर पनि काठमाडौँ जाँदिन, मरे पनि पूजाको साथ, बाँचे पनि पूजाको साथ। हामी लजमा पुग्दा म्यानेजरले पुरै रुम डेकोरेट गरेर ओछ्यानभरि फुलै फुल बिछ्याएको रहेछ। सर, ह्याभ अ वन्डरफुल हनीमुन इन बुटवल, उसले यसै भन्दै थियो। पूजा लज्जास्पद स्थितिमा मलाई हेर्दै थिए। मैले आफ्नो परिवारलाई छोडेको थिएँ, पूजाले आफ्नो अस्तित्वलाई। यो नौलो सहरमा हामीले नाम परिवर्तन पनि गर्यौँ, पूजा उर्फ रिया, रेव उर्फ राज। बुटवल सहर ठुलो थियो, तर मन सबैको खुम्चिएको लाग्थ्यो, गर्मीले चुसेको जस्तो। सब स्वार्थी थिए। पूजाको एकमुठो पैसा कम हुँदै थियो, मनोरञ्जन घट्दै थियो। उमेरले सानै भए पनि बाध्यताले हामीलाई ठुलो बनाएको थियो। चोकमै सानो राम्रो कोठा खोज्यौँ। खाना पकाउन, सुत्न, सामान राख्न नपुगे तापनि कोचेर राखेका थियौँ। महिना दिनको यस आराम अब पुरा भएको थियो। दुवैजनालाई कामको खोजी थियो। प्लस टूको डिग्री बोकेर चोक चोक, अफिस, स्कुल, फाइनेन्स, हार्डवेयर पसल, कपडा पसल, जुत्ता पसल, सबै सबै ठाउँ घुमियो। पूजालाई वेटरको लागि प्याराडाइज रेस्टुरेन्टमा काम मिल्यो। मैले खोजेको खोजेकै थिएँ। काम खोज्नुको कारण मलाई पूजा रेस्टुरेन्टमा काम गरेको फिटिक्कै मन पर्दैन थियो। तर खाली पेट र चर्को भाडाको अघि हाम्रो के नै लाग्थ्यो र? पहिला जति माया थियो अहिले मनमुटाव हुन थालेको थियो। नहोस् पनि कसरी, म खाना पकाएर उसलाई कुरेको हुन्थे, तर ऊ कहिले 8 बजाइदिने त कहिले अफिसबाट नै खाएर आए भन्ने। यस्तो बेला पूजाकै हातले खुवाएको सम्झिन्थे उसकै रुममा एउटै प्लेटमा खाएको। तर अहिले मन नभई नभई पनि एक्लै खानुपर्ने। धेरै महात्माले भनेका थिए, मायाले संसार चल्दैन, तर यही माया नपाउँदा चलेको संसार पनि रोकिएको महसुस हुन्छ। यस्तै भोकै रात कट्यो होला कति दिन। कामको सुरुका दिनहरूमा पूजा आफ्नो सबै कुरा बेली बिस्तार लगाउँथे। भेटेको मान्छे, खाएको चटपटे, चटपटेमा भएको पिरो, रिक्सावालासँग परेको झगडा, मान्छेले गरेको अर्डर पुरै दिन घन्टामा उतारिदिन्थे। तर अहिले कामबाट आउँछे, मन लागे खान्छे, मन नलागे त्यसै सुत्छे। आजभोलि उसको सामिप्यमा पनि केही नौलो हुँदैन थियो, दैनिक जस्तो थियो।
एउटै बिस्तरा तर फरक भएकी पुरानो पूजा। थकित थिए पूजा, नबोल्ने पूजा थिए त अझै एक्लै बनाउने पूजा। रे खाना खायो? अफिसबाट आएर सोधी उसले। छैन, तिमीलाई नै कुरिरहेको हो, जवाफ दिए। मैले त अफिसमै खाएँ, तिमी खाऊ, म सुते आए। मैले हस भनेर टाउको हल्लाएँ। एक्लै खाना खान पनि मन लागेन। बुबा, आज म तपाईँलाई सम्झिँदैछु, हजुरसँग भएको भए पनि सँगै खाना खाइन्थ्यो होला। जस्तै दुःख परे पनि मुस्कुराएर सुख दुःख साट्नुहुन्थ्यो होला। आमा, तपाईँको छोरालाई हेर्नुहोस्, हजुरले छाडेर गएदेखि कहिले खुसी छैन। माया पाउने आशमा सम्पूर्ण गुमाएँ। मैले चाहेको माया पूजाको अंगालो थियो, मैले छोडेको काठमाडौँमा पूजाको इज्जत थियो। बुटवलमा पूजाको मुस्कानको लागि आएको थिएँ, ती कोमल हातले खाना खुवाउने आशमा आएको थिएँ। तर के सोचेँ, के भयो मेरो जिन्दगी? मलाई माफ गर्नु बुबा, मलाई माफ गर्नु आमा। मनभरि यस्तै कुराहरू खेलाउँथे खाली। विरक्त लागिसकेको थियो कोठामा एक्लै बस्न। बिस्तरामा पल्टिएर पूजालाई भने, पूजा अब म पनि काम गर्छु, एक्लै कोठामा बस्न गाह्रो भयो। उसले, ठिकै छ, बुझ्दै गर न त, मिल्यो भने गरे भइहाल्यो नि, यो महँगीमा बस्न पनि गाह्रै छ, यति भने। पूजाको कामको लागि म उसँगै हिँडेको थिएँ, साथ दिएको थिएँ। खोज्ने क्रममा गाली पनि खाएको थिएँ, कत्तिलाई ढोकेको थिएँ। तर आज मलाई पर्दा पूजा परिवर्तन भई। रातभरि निद्रा लागेन। पूजा निद्राको सुरमा मलाई तान्दै थिए। मलाई अप्ठ्यारो लागिरहेको थियो। रातभरि यति धेरै सोचेछु, 12 चुरोट सिद्धिएछ। अर्को तनाव थपियो, भोलि चुरोट किन्ने पैसा कसरी माग्नु? पुरै रात अनिदो बसेर बिहान भयो। पूजा सुतिरहेकी थिए। ब्याग खोलेर ब्यागबाट एसएलसी र प्लस टूको सर्टिफिकेट बोकेर बुटवलको स्कुलहरू घुम्न लागे। यहाँ मास्टर्स पास गरेका बेरोजगार छन्, तपाईँलाई हामी कसरी जागिर दिउँ? अरे भाइ, ब्याचलर पास गरेर त आउनुहोस्, जागिर पक्का भइहाल्छ नि। कति वर्षको एक्सपिरियन्स छ? स्कुल परिवर्तन भइरहे, उत्तर फरक पाइरहे, सान्त्वना झन् बढी पाएँ। चाहिएको थियो जागिर, सान्त्वनाले घर चल्दैन थियो। ममा केही थिएन, झिनो आशाको साथमा होराइजन बोर्डिङ स्कुलमा छिरेँ। नमस्कार सर, त्यहाँको प्रिन्सिपललाई भेटेर भने। नमस्कार, म काठमाडौँदेखि आएको सर, विभिन्न स्कुलमा घुमे, जागिरको लागि आएको कहीँ भेटिनँ, यदि केही छ भने मिलाइदिनुहोस् न, बिन्ती गरे त्यहाँको प्रिन्सिपललाई। हामीलाई सेकेन्डरी साइन्स टिचर चाहिएको छ, एक हप्ता आउनुहोस्, मन परेमा र विद्यार्थीले रुचाएमा अर्को हप्ताबाट नियुक्ति गर्न सक्छौँ। उहाँले त्यसो भन्दा मलाई ईश्वर भेटिए जस्तै भएको थियो। मेरो खुसीको सीमा नै थिएन। विश्वयुद्ध जित्दा अङ्ग्रेजहरू के खुसी भए होला र? त्योभन्दा बढी म हर्षित थिएँ। मैले हस भनेर त्यहाँबाट निस्किएँ। निस्कने बेलामा मोबाइल बज्यो, पूजाले फोन गरेकी थिए। अचम्मै भयो, काममा जान थालेपछि पहिलो पटक फोन आएको। दोहोऱ्याएर हेरेँ, पूजाको नै फोन थियो। हेलो रेफ, फोन उठाउने बित्तिकै पूजाले भने, हजुर भन न पूजा। सुन न, म हस्पिटलमा छु। उसले यसो भन्दा म निकै आत्तिएँ र आत्तिँदै सोधेँ, किन पूजा, के को लागि गएको, केही भएको त छैन नि? होइन होइन, त्यस्तो आत्तिनु पर्ने केही होइन, म प्रेग्नेन्ट भएछु त्यही भएर फोन गरेको। कुन हस्पिटलमा छौ? मैले एकदमै उत्साहित हुँदै सोधेँ। सिद्धान्त चिल्ड्रेन एन्ड वुमन हस्पिटल। फोन काटेँ, मलाई छुट्टी महसुस भएको थियो। अरे वाह, म पनि बुबा भन्दैछु। मेरी पूजा, अब हाम्रो परिवारमा अझ एउटा सदस्य थपिँदैछ।
अब पूजालाई धेरै काममा पठाउनु हुँदैन। साँच्चै कति महिना भयो होला? छोरी भए पनि छोरा भए पनि म त एकदमै खुसी, तर पूजालाई भने छोरा नै चाहिने भन्थे। केही गरेर छोरी भयो भने के गर्ले? नजिकैको पसलमा गएर दुईवटा लड्डु किने। यो सहरमा मेरो आफ्नो भने पनि पराई भने पनि पूजा नै त हो, उसैलाई खुवाउनलाई हो। कति खुसी भइरहेकी होली। म हस्पिटलको गेटभित्र छिरेँ। पूजा रातो कालो अनुहार बनाउँदै थिए, सोचेँ लाजले होला। गएर सिधै अङ्गालो मारिदिएँ। पूजा कति महिना भएछ? 3 महिना भएछ, धन्न थाहा पाइहालेँ, नत्र। उसको आवाज थोरै शङ्कास्पद थियो। नत्र के हुन्थ्यो र? अब तिमी घरमै बस, चाँडो थाहा भयो, झन् राम्रो। म काममा जान्छु अब। हाम्रो सानो हुनेवाला बच्चालाई दुःख दिनुहुन्न, बरु म बिहान बेलुका ट्युसन पढाउँछु। लाउ पूजा, यो खुसियालीमा लड्डु खाऊ। तिमी पागल भयो रेव, यति चाँडै बच्चा पाएर के गर्ने, कसरी पाल्ने, जिन्दगीलाई के सोचेको छौ? अबोर्सन गरिसकेँ, साइन गर यहाँ, यतिको लागि बोलाएको। सेतो कागज अगाडि आयो, डटपेन समाएर हात कमाउँदै लिए। साइन गरिसक्दा आँसु तप्प छर्यो। सूर्य कहिले रातमा लाग्दैन, जुन दिनमा देख्न पाइँदैन। नदीको आफ्नै बाटो हुन्छ, हावाको आफ्नै बेग हुन्छ, फुल आफ्नै याममा फुल्छ। आकाशको उचाइ नाप्न सकिँदैन, ताराको चमकले नै गर्दा हामीले तारा देख्न पाएका हौँ। सबैका आफा आफ्ना गुण हुन्छन्, कोही असल चरित्रको कारण चिनिन्छन् त कोही चरित्रहीनका कारण। यहाँ पूजाको पनि त्यस्तै गुण थियो। ऊ परिवर्तन नहुने केटीमा परी, जसरी आकाशको उचाइ नाप्न सकिँदैन, जसरी सूर्य रातमा देख्न सकिँदैन, जसरी नदीलाई हाम्रो दिशामा लान सकिँदैन, ऊ पनि परिवर्तन नहुने याम थिए। पूजाको त्यो डरलाग्दो डिसिजनले मेरो हातबाट लट्टु झरेको थियो। पूजालाई यो बखत म पापीको उपनाम दिन्थेँ। किन त्यत्रो सपना बुनी? किन सधैँ भन्थे हाम्रो सानो रेप हुनेछ, बाबा मम्मी भन्नेछ, हाम्रो बाँच्ने सहारा हुनेछ। म पनि मक्ख थिएँ, अब त हाम्रो कति राम्रो परिवार हुनेछ। यो बिरानो समाजमा हाम्रो पनि बच्चाले सानले भन्ने थियो, मेरो जन्मभूमि बुटवल हो भनेर। तर सबै देखेका सपना विपनामा परिणत नहुने रहेछन्। म बोल्दै नबोली हस्पिटलबाट बाहिरिएँ। मनमा यति ठुलो चोट परेको थियो, त्यो व्यक्त गर्न पूजाको जस्तो हजारवटा मन चाहिन्थ्यो। सिधै कोठामा आएँ, पानी 2 गिलास पिएँ। खाना केही मन लागेन, पल्टिएँ। डिप्रेसनको चक्की फेरि लिनुपर्ने भयो, 2 गोली मुखमा हालेँ। खाना पकाउन जाँगर आएन, सोच्दा सोच्दै एक्लै कराउन थालेछु। बेलुका पूजा मेरो सामु टाँसिँदै थिए। मलाई उसको स्पर्श पहिलो पटक वाक्क लाग्यो। म टाढिन खोजेँ, ऊ नजिकिन लागे। किन पूजा? प्रश्न गरेँ। मलाई एकदमै दिक्क लागिरहेको थियो। पूजाले ठुलो आँखा बनाउँदै के भएर भनेर सोधे। मलाई नछौ, चुक्किँदै भने मैले। के भयो तिमीलाई? उसलाई अझै पनि थाहा छैन म दुःखी हुनुको कारण। बिना कारण किन फालेको बच्चा? पाल्न कसले सक्छ? अहिले हाम्रो भविष्य सोच्ने समय हो, बच्चाको लुगा फेर्ने समय होइन। अनि तिमीले के नै गरेका छौ र बच्चा पाल्ने आँट गरिरहेछौ? जा अब, एउटा बच्चा पाउन के नै हो र? एक रात 2 मिनट न हो। पूजाको यो घिनलाग्दो बोली सुनेर उसलाई थुक्न मन लाग्यो। के भनेको पूजा यस्तो? हाम्रो मायाको प्रतीक हो, हाम्रो बच्चा हुन 2 मिनट लाग्ला, तर 3 महिना तिम्रो पेटमा बसेको थियो, तिम्रो रगत सरेको थियो, मुटुको बनावट तिम्रो शरीरबाट नै भएको हो। यो महँगो सहरमा अनि 20-21 वर्षमा नै मलाई आमाको भूमिकामा बाँध्न खोज्छौ भने ल आऊ, म तिम्रो इच्छा पुरा गरिदिन्छु। पूजा नग्न हुँदै मलाई तान्न खोज्छे। मलाई एकदमै हीनता बोध भयो।
बन्द गर्यो तेरो नाटक, मेरो 3 महिना भएको बच्चा दिन सक्छेस? सक्दिनस्? अह, सक्दै सक्दिनस्। पापी, पाप लाग्छ तँलाई, कोखमा हुन्जेल भगवान हुन्, तैँले भगवान मारिस्। कसको अनुमतिले अबोर्सन गरिस्? पूजा आफ्नो शरीर छोप्दै चर्किन लागि। मेरो शरीर मेरो इच्छा, तेरो कुनै प्र्याक्टिकल ल्याब होइन, तेरो इच्छाले मात्र हुन्न। एक हातले ताली बस्दैन, न त एक पाटी सिक्का नै काम लाग्छ। त पनि म बिना यस्तै होस्, केहीमा काम लाग्दैनस्। मलाई एकदमै चित्त दुख्यो पूजाको यस्तो घिनलाग्दो कुरा सुनेर। पक्का निए, खाटबाट ब्ल्याङ्केट झिकेर भुइँमा सुते। बुटुवाला आएपछि पहिलो पटक एक्लै सुत्दै थिएँ। यति धेरै सोचेछु, पसिनाले पुरै शरीर डुबेछ। रातको 10 बजेको हुँदो हो, पूजाको कसम तोडेर बुबालाई फोन गरेँ, तर उठाउने मान्छे अपरिचित थियो। हेलो बुबा, होइन को बोलेको तपाईँ? यो नम्बर मेरो बुबाको हो, कसरी तपाईँसँग भयो? फोनमा अर्कै मान्छे बोलेको सुनेर सोधेँ। ए, काइलाको छोरा हो तिमी? अनि पागल बुढालाई फोन दिने हो त? म छक्क परेँ। को पागल? मेरो बुबा ठिक हुनुहुन्छ। लौ, यहाँ सदरमुकाममा सबैले पागल भन्छन् त। ती व्यक्तिको कुरा सुनेर मलाई झन् अचम्म लाग्दै गयो। कहाँ सदरमुकाममा? मैले चर्किँदै भने, हाम्रो घर डोल्पा हो, कहाँ हुनुहुन्छ बुबा, फोन दिनुहोस्। हेर भाइ, उहाँ कहाँबाट आउनुभयो त्यो थाहा छैन, यहाँ आएको 20-22 दिन भयो, मानसिक सन्तुलन ठिक छैन। जो देखे पनि मोबाइल दिँदै, मेरो छोरोको नाम रेवराज हरिहर कुमार उपाध्याय शर्मा हो, उसलाई फोन लगाइदिनु भन्दै कराउँथे। न कुनै रेवराजको नम्बर सेभ थियो, न कुनै फोन नम्बर नै डायल थियो। बाबु नामको नम्बरमा 100 पटक फोन गरेको रहेछ, तर त्यो नम्बर त अहिले स्विच अफ छ। 2800 पटक डायल भएको थियो त्यो नम्बरमा 4 महिनामा, अनि केही सेकेन्ड बोलेको थियो। म सुनि नै रहेँ। पागल बुढालाई लुगा दिएर खाना दिए बापत यो मोबाइल बोकेर आएको, होइन भने जहाँ अब यस्तो नोकियाको फोनमा कसले आँखा लाउँथ्यो र? मैले फोन काटिदिएँ, भोलिपल्ट स्कुलमा गएँ। सबै कुरा भुलेर बच्चाहरूलाई पढाउन लागेँ। न आमा रहिन् न त बाबा नै, त्यस्तो कडा मन भएको मेरो बुबा मेरै कारण पागल भए। त्यो ठाउँमा जानु छैन मलाई। महिनौ दिनसम्म पूजासँग बोलचाल भएन, म आफ्नै काममा जान्थेँ, ऊ आफ्नै काममा। बेलुका ऊ छुट्टै सुत्ती, म छुट्टै। म बिहान स्कुलमा खाना खान्थेँ, बेलुका होटलमा। ऊ पनि अफिसमा खाएर आउँथे होला, त्यही भएर आउना साथ सुत्थे। आजभोलि पूजाले मेरो वास्ता नै गर्दैनथे। घन्टौँ कुनै अपरिचितसँग फोनमा झुन्डिन्थे। एक दिन फोनमा बोल्दै बाहिर निस्के, किन हो मेरो अघि कुरा गर्ने नहुने? को रहेछ त्यो मान्छे? मलाई चित्त दुख्यो, मनमा नदेखिने माया झन् घट्दै गयो। म बिस्तारै उसँगै बाहिर निस्किएँ, उसको पछाडि थिएँ। ऊ बोल्दै थिए, हावा कुरा नगर्नुहोस् न, सधैँ भेटेकै छु त, कति भनौँ हजुरलाई माया गर्छु, केही समय कुर्नुहोस् न, विवाह नै गरौँला। म थुचुक्क भुइँमा बसेँ। ऊ बोल्दै थिए, जाबो फोनमा के किस दिनु, भेटेको बेला सबै दिएकै छु त। उसको कुराले मलाई असह्य भएको थियो। जिन्दगी यदि खेल थियो भने बिना तर्क हारलाई मित्र बनाई खेल मैदानबाट बाहिरिदिन्थे। मैले आफ्नो परिवार त्यागेँ केवल पूजाको लागि। अब मलाई डर, इज्जत, सम्मान किताबको पानामा पढ्नको लागि भनेको शब्द जस्तो लाग्न थालेको थियो। पूजाको व्यवहारबाट म वाक्क भइसकेको थिएँ। धन्न काम गर्नको लागि स्कुल जो थियो, दिन कटाउने बाटो पाएको थिएँ। मन लागे रुममा आउँथे, होइन भने आउन पनि छोडिसकेकी थिएँ। हप्ता दिनमा 2 दिन बाहिर बस्ने उसको बानी भइसकेको थियो। म चुप नै बस्थेँ। आमा बुबा कसरी वर्षौँ सँगै बसेका थिए होलान्, यहाँ मलाई 2 वर्ष कटाउन मरेको जुनी भइसक्यो। हुन त मेरी आमा पूजाको विपरीतार्थ थिइन्, केही गुण मिल्दैनथ्यो। मलाई अब बुटवल सहर पुगिसकेको थियो। मलाई काठमाडौँको न्यास्टो लाग्यो,
डोल्पाको चौतारीको याद आयो। अझै म पूजा भनेर बस्नु भनेको फाँसीमा आफैले पासु लगाउनु हो। आजभोलि हाम्रो बोलचाल पनि हुन छाडिसकेको थियो। पूजा रातको 8 बजेभित्र पसी। एक्कासी फोन आयो। लुगा नै परिवर्तन नगरी बाहिरी न कुनै अनुमति नै चाहियो। छाडा बाच्छा भएकी थिए, मन लागेको गर्थे। करिब 4-5 दिनसम्म ऊ आइन, न फोन नै आयो न त मेसेज। मैले अत्याचार सहन सकिनँ। मैले आफ्नो सामान प्याक गरेर काठमाडौँ हुँदै डोल्पा पुगेँ। घर पुरै शून्य थियो। आँगनभरि घाँस पलाइसकेको थियो। गाउँ नै नौलो लाग्यो। गाउँमा पुग्दा वरिपरिका मान्छेहरू अचम्ममा परे। मर्यो भन्ठानेका रहेछन्। सबैको आँखा रसायो। मलाई आफ्नै गाउँ प्यारो लाग्यो। पूजा त एक तितो सम्झना मात्रै थिए। पूजाको त्यो हरकतले बुटवलमा पछिल्लो महिना 2-4 जना केटी पनि घुमाए। उनीहरूको पवित्र प्रेम पनि लत्याए। म आफ्नै ठाउँमा रमाउन लागे। रेब नामको सम्पूर्ण फेसबुक अकाउन्ट फोन नम्बर परिवर्तन गरिदिए ताकि पूजाले मलाई पुग्न र भेट्न नसकोस्। हुन त खोज्ने प्रयास नै कहाँ गर्थे र। सदरमुकामबाट बुबालाई घरमा लिएर आएँ। बुबालाई उपचारसँगै ठिक हुँदै गयो। मेरो पढाइ रोकिए तापनि बुबाको इच्छा रोकिएन। गाउँको मास्टरको जागिरमा पहिलो नम्बरमा नै मेरो नाम निस्कियो। बुटवलकै बोर्डिङको उत्कृष्ट शिक्षक उपाधि पाइसकेको मलाई डोल्पामा प्रतिस्पर्धा गर्नै परेन। महिनौ कट्यो, वर्ष कट्यो। मेरो लागि पूजा अब बाटोमा भेटेको बटुवा भएकी थिए। मलाई उसको सम्झना आयो भने एकैछिन एक चरित्र हराएकी केटी भन्न मन लाग्थ्यो। जिन्दगी एउटा बाटो रहेछ। ऊ बाटो नभएर गोरेटो थिए। गोरेटो पनि भत्किएको। मैले बनाउन खोज्दा पहिरो गयो। गोरेटो त भत्क्यो। भत्केर गएको गोरेटोले हिँड्ने मान्छेलाई सम्म असर गर्यो। बनाउनेको पीडा पीडा नै रह्यो। रेवराज हरिहर कुमार उपाध्याय शर्मा। कुनै केटीको कारण जाड रक्सी खाने भयो, रक्सीमा झुम्ने भयो, चुरोटको नसा लिग्ने भयो, मायाकै लागि परिवार त्याग्यो, डिप्रेसनको गोली खाने भयो। बुबालाई पागलको उपाधिले सम्मानित गर्यो। आज 2 वर्ष बितिसक्दा रेवराज पुरानै बाहुन भयो। शरीरमा जनाइ फिर्यो। जाँड रक्सी माछा मासु उसलाई सुहाएन। आज मङ्सिर 24 गते विवाहको लगन जुड्ने दिन। रेवराजको पनि सामाजिक रूपमा माघी विवाहको दिन। केटी गाउँकै सोझी बाहुनी, त्यो घरको लागि असल बुहारी। अब म बच्चा थिइनँ। मेरो जिम्मेवारी बढेको थियो। गाउँ समाजमा मेरी उनीको सुन्दरताको तारिफ हुन्थ्यो। बहुगुणीको चर्चा हुन्थ्यो। मुस्कानको महिलाहरू खेतमा चर्चा गर्थे। शोभानको चर्चा चिया पसलमा हुन्थ्यो। मेरी उनी अर्थात् कञ्चन गाउँकै नमुना थिइन्। अब रेवराजले पनि बुबाको उपनाम पाउँदै थियो। कञ्चनलाई मायाको वर्षा गराएको थिएँ। उसलाई गरेको माया अनगिन्ती थियो। यो ब्रह्माण्डमा भएका सबै ग्रह, सूर्य, तारा जुन भन्दा पनि 1000 गुणा बढी माया गरेको थिएँ मैले मेरी उनीलाई, मेरी कञ्चनलाई। आज 3 वर्षपछि त्यही पुरानो फेसबुक खोल्न मन लाग्यो। पोस्टाइदिएँ मेरी कञ्चन र मेरो विवाहको फोटो। पूजा ठकुरीको नामबाट आएको धेरै वर्ष पुरानो मेसेज इग्नोर गरिदिए। शुभकामना र दाम्पत्य जीवनको उत्तरोत्तर प्रगतिको लागि लर्के कमेन्टहरू आयो। च्याट लिस्टमा रहेको दोस्रो युवकको नाम थियो फिरोज ठकुरी। उसको पनि सन्देश धेरै नै थियो। मेसेज खोले, 100 वटा भन्दा पनि बढी थियो। सुरुवातमा लेखिएको थियो, नमस्कार रेवराजी, करिब 3 वर्ष अघिको मेसेज पढ्दै थिएँ। म पूजाको रेस्टुरेन्टको साथी। पूजालाई ब्रेन ट्युमर भएको थियो। उसले तपाईँलाई धेरै नै माया गर्थे। तपाईँलाई दुःख नहोस् भनेर तपाईँबाट टाढा हुन खोजेकी थिए। ऊ अरू कुनै युवकसँग बोल्दिन। जुन कुरा सुनेर तपाईँले उसलाई छाडेर जानुभयो, यो कुरा मलाई भनेकी हो।
न हामी बीच प्रेम छ न केही, म आफै विवाहित छु। पूजाले हजुरको मायाको कुरा सबै मलाई भन्थे, सधैँ रुन्थे, भन्थे म भइन भने रेप मर्छ, म उसलाई बाँचेको हेर्न चाहन्छु, ऊ मेरो लागि सर्वस्व हो। पूजालाई हजुरकै नामको बच्चा जन्माउन मन थियो, तर उसको स्वास्थ्यको कारण बच्चा डाक्टरले नहुने भनेपछि एबोर्सन गरेकी हो। त्यो दिन पुरै रोएर कटाएकी थिए। अन्तिम पटक तपाईँको कोठाबाट बाहिरिँदा पनि मैसँग मेरै घर गएकी हो। ऊ मेरी बहिनीको असल साथी पनि हो। पूजाको स्थिति एकदमै नाजुक छ रे, हजुर जहाँ भए पनि आउनुहोला, पूजाको अनुमति बिना नै यो मेसेज गरेको छु। त्यसको 15 दिनपछि अर्को मेसेज थियो, रेफ तपाईँले मेसेज त हेर्नु भएन, तपाईँको फोन पनि लागेन, अवश्य केही घन्टा या केही दिनमा हेर्नुहुनेछ भन्ने लागेको छ। पूजाको हेल्थ एकदमै नाजुक छ, प्रत्येक दिन तपाईँलाई नै सम्झिएर रोएकी छे। बिन्ती, मेसेज हेर्नुभयो भने आउनुहोला। त्यसको 2 दिनपछि, पूजा उसको केही कुरै गर्दिन, उसको मुखबाट निस्किएको एउटै नाम हो रेवराज, डाक्टरहरूले पनि केही दिनको समय दिनुभएको छ। त्यसको 3 दिनपछि लेखिएको थियो, रेवराज हजुरलाई माया गर्ने मान्छे, हजुरले सदाको लागि गुमाउनु भयो। अन्तिम पटक भनेकी थिए, मेरो रेबलाई मेरो यो फोटो पठाउनु है र भनिदिनु मैले जे गरेँ रेबको खुसीको लागि गरेँ, मैले आफ्नो माया मारेको होइन, माया गर्ने मान्छे गुमाउन नचाहेकी। उही मुस्कान सहितको फोटो, अर्थात् मेरी पूजाको फोटो, या भनौँ 3 वर्ष पुरानो फिरोजको मेसेज। मेसेज पढ्दा पढ्दै म त्यहीँ ढले, रोएँ, कराएँ, चिच्याएँ, छटपटिएँ। आज 19 वर्ष बितिसक्दा पनि सबै कुरा स्मरणमा छ। सधैँ रुने मान्छेमा त म पर्दिनँ, तर आज पूजा बितेको 19 वर्ष भएको थियो। बाबा किन रुनु भएको? वरिपरि म परिवारसँग थिएँ, मेरी कञ्चन बुबा र 16 वर्ष पुरा भएकी मेरी छोरी पूजा। उसकै कारणले आज मेरो प्रेम कहानी सम्पूर्ण परिवारले सुन्न पायो। कञ्चन ठुस्किन लागेकी थिए, नठुस्कियोस् पनि किन, दोस्रो विवाह भनेर आजै थाहा पाउँदै थिए। छोरीको नाम पूजा हुनुको कारण पनि आजै पर्दाफाश भयो। बाबा यस्तो माया हुन्थ्यो है हजुरको पालामा? पूजा अर्थात् मेरी छोरीको पनि आँखा पुरै रसाएको थियो।